यो कार्यक्रम अगाडि बढाउने सिलसिलामा यो कार्यक्रमको सञ्चालकको रूपमा उद्घोषण गरिदिनु हुन हाम्रा नेभी सङ्घका जिल्ला सभापति सुशील राज वाग्लेजीलाई अनुरोध गर्छु। अनि हाम्रो बहिनी संयुक्त रूपमा कार्यक्रमलाई उद्घोषण एनाउन्स गर्नुहुनेछ अन्जु तामाङ बहिनीलाई पनि म आग्रह गर्दछु। धन्यवाद। आज हामी नेपाली काङ्ग्रेस बीपी को क्षेत्रीय कार्यालय क्षेत्र 9 काठमाडौँको आयोजनामा आफ्नो क्षेत्रीय कार्यालय उद्घाटन तथा चियापान कार्यक्रममा हामी यस कोलम्की चोकमा उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेस बीपी विगत प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेसले बीपीको विचार छोड्दै बीपीका फोटो मात्र बेचेको, बीपी विचारभन्दा बाहिर गएको भन्दै नेपाली काङ्ग्रेसमा धेरै समय दुःख गरेका त्यागी नेताहरूको समूहबाट नेपाली काङ्ग्रेस बीपी गठन भएको थियो। त्यस पार्टीले आफ्नो सङ्गठन विस्तारको क्रममा निरन्तरता दिँदै आउँदा आज नेपाली काङ्ग्रेस बीपी काठमाडौँ क्षेत्र नम्बर 9 को क्षेत्रीय कार्य समितिले आफ्नो क्षेत्रीय कार्यालय उद्घाटन तथा चियापान साथै केही साथीहरूको प्रवेश कार्यक्रम पनि रहेको कुरा यहाँहरूलाई अब जानकारी गराउन चाहन्छु। नेपाली काङ्ग्रेस बीपी पार्टी कार्यालय उद्घाटन तथा चियापान कार्यक्रममा म कार्यक्रम सञ्चालक सुशील राज वाग्ले र मलाई साथ दिनु हुनुहुन्छ अन्जु तामाङ, उहाँहरू हामी दुवैजना दरबार स्वीकार्नुहोस्। नेपाली काङ्ग्रेस बीपीको न्यानो अभिवादन। जय नेपाल बीपी। अब म यस कार्यक्रमलाई औपचारिकतातर्फ लैजान चाहन्छु। औपचारिकतातर्फ लैदिनु र मसँग सहयोगी रहनुभएका अन्जु तामाङज्यूलाई आसन ग्रहणलाई अगाडि बढाउन अनुरोध गर्न चाहे। माइक्रोफोन अन्जु तामाङलाई। हेलो। नेपाली काङ्ग्रेस बीपी पार्टीको 9 नम्बर क्षेत्रीय कार्यालय उद्घाटन तथा चियापान कार्यक्रममा पाल्नुभएका सम्पूर्णमा नमस्कार। म अन्जु तामाङ, मेरो घर धादिङ र यो कार्यक्रममा म पहिलो सहभागिता जनाउँदैछु र जे उद्देश्य लिएर अगाडि बढेको छ यो पार्टी सफलताले शिखर छुमोस्, मेरो व्यक्तिगत तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यस कार्यक्रममा आउन पाउँदा म एकदमै खुसी पनि भएकी छु। भर्खरै मात्र खबर पाएँ तर पनि आएकी छु र सकेसम्म आज यो कार्यक्रमको सञ्चालनको जिम्मा मैले पाएँ, उद्घोषणको जिम्मा सकेसम्म मेरो तर्फबाट सहयोग गर्नेछु र राम्रोसँग सञ्चालन गर्ने कोसिस गर्नेछु। यदि केही मिस्टेक भएछ भने अब आफ्नै बहिनी अथवा आफ्नै सम्झेर त्यो सुध्रिने अथवा सुधार्ने मौका दिनुहुनेछ भन्ने यो पनि आशा गर्न चाहन्छु। कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन चाहन्छु। यति बेला आसन ग्रहणको क्रमबाट अगाडि बढौँ। आज यस कार्यक्रम नेपाली काङ्ग्रेस बीपी पार्टीको 9 नम्बर क्षेत्रीय कार्यालय उद्घाटन तथा चियापान कार्यक्रममा सभापतिको लागि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु क्षेत्र नम्बर 9 का क्षेत्रीय सभापति प्रभाकर महर्जन सर। त्यसै गरी प्रमुख अतिथिको रूपमा हुनुहुन्छ केन्द्रीय सभापति हरिबोल भट्टराई। त्यसै गरी हुनुहुन्छ अतिथिहरूको नाम लिन चाहन्छु म आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस बीपी महामन्त्री तथा पूर्व मन्त्री सुशीलमान शेरचन। त्यसै गरी हुनुहुन्छ नेपाली काङ्ग्रेस बीपीका महामन्त्री पुष्पराज पराजुली, उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर भर्खरै पाएँ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ कार्यक्रममा। त्यसै गरी सह महामन्त्री तथा प्रवक्ता देवेन्द्र प्रकाश, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यसै गरी म बाँकी आसन ग्रहण क्रमलाई निरन्तरता दिन चाहँदैछु। आसन ग्रहणकै क्रममा आसन ग्रहण गरिदिनु हुनु नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य श्री विष्णु प्रसाद हकारज्यू यथास्थितिमा। त्यसै गरी म तपाईँलाई एउटा सानो सूचना जानकारी गराउन चाहँदैछु। विश्व अहिले कोभिड-19 कोरोनाको कारण विश्व त्रासित छ, त्यसबाट नेपाल पनि अछुतो रहेको छैन। नेपालमा पनि केही समय विगत लामो 3-4 महिनाको लकडाउन अवस्थामा रहेमा विगत केही हप्ता अगाडि मात्र नेपाल सरकारले लकडाउन खुकुरो गरे पनि हामीले सामाजिक दूरी कायम गर्दै एक रोगबाट लड्नुपर्ने अवस्था छ। तसर्थ हामी सबै उपस्थित महानुभावहरूले सामाजिक दूरी कायम गर्दै आफ्नो अनिवार्य मास्कको प्रयोग गरी बसिदिनु हुन पनि अनुरोध गर्दछु। म त्यसै गरी अब आन्दोलनकै क्रममा जोड्न चाहँदैछु। आन्दोलनकै क्रममा नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य तथा काठमाडौँ जिल्ला सभापति श्री प्रणय सिंह मुन्नाज्यू, मैले उहाँ देखिरहेको छन्, आएपछि पुनः बोलाउने नै छु। त्यसै गरी आन्दोलनकै क्रममा नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य तथा तरुण दल बीपीका केन्द्रीय अध्यक्ष श्री प्रद्मजङ कार्कीज्यू,
त्यसै गरी आचरणकै क्रममा नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य तथा नेपाल विद्यार्थी सङ्घ बीपीका केन्द्रीय अध्यक्ष श्री अञ्चल लामाज्यू। त्यसै गरी आचरणकै क्रममा नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य दीपक कार्कीज्यू। त्यसै गरी आचरणकै क्रममा नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य तथा सोह्रखुम्बु जिल्लाका जिल्ला सभापति श्री श्रीनाथ थापाज्यू। त्यसै गरी नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य ध्रुव थापाज्यू। त्यसै गरी नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य ऋषभ भद्राईज्यू। त्यसै गरी नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य जगन्नाथ घिमिरे जेएनज्यू। त्यसै गरी आसनकै क्रममा नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य श्री प्रकाश कनेरज्यू। त्यसै गरी आसनकै क्रममा नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय सदस्य तथा तरुण दल 6 संयोजक श्री रोमन पुरीज्यू। त्यसै गरी आसन गर्नकै क्रममा महिला नेत्री श्री मनिका बस्नेतज्यू केन्द्रीय सदस्य। त्यसै गरी आसनकै क्रममा महिला नेत्री राधा खड्का गिरिज्यू। त्यसै गरी आसनकै क्रममा नेपाल विद्यार्थी सङ्घ बीपीका महामन्त्री श्री विकास पाण्डेज्यू। त्यसै गरी आसनकै क्रममा नेपाल तरुण दल बीपी काठमाडौँ जिल्ला सभा संयोजक श्री सुरु शर्माज्यू। त्यसै गरी आसनको क्रममा केही तरमाथि भए म कार्यक्रम सञ्चालक तर्फबाट क्षमा चाहँदै आसन ग्रहण नेतृत्व दिन चाहन्छु। मलाई भर्खरै फेरि एउटा आसन ग्रहणको अतिथिको नाम प्राप्त भएको छ। मिसन नेपालका सल्लाहकार पूर्व नेपाल प्रहरीका डीएसपी श्री कृष्ण प्रसाद शर्माज्यू। त्यसै गरी आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस बीपी नुवाकोट जिल्ला सभापति श्री श्याम गुरुङज्यू। धन्यवाद। अरू भन्ने गर्नु यो चल्ने भयो। यति बेला छौँ हामी नेपाली काङ्ग्रेस बीपी पार्टी कार्यालय उद्घाटन तथा चियापान कार्यक्रममा अतिथिज्यूहरूलाई खादा उडाएर सम्मान गर्ने काम चलिरहेको छ। यति बेला अब हामी ढिला नगरिकन मन्तव्यतर्फ लाग्न चाहन्छौँ र आज स्वागत मन्तव्यको लागि हामी बोलाउँदैछौँ। धन्यवाद। म त्यसै गरी आसन ग्रहणकै क्रममा निरन्तरता दिन चाहँदैछु। आसन ग्रहणकै क्रममा नेपाली काङ्ग्रेस बीपीको भातृ संगठन नेपाल तरुण दल बीपीका काठमाडौँ जिल्ला सचिव क्षेत्र नम्बर 9 को पार्टी कार्यालय उद्घाटन तथा चियापान कार्यक्रममा आयोजना हुन गइरहेको छ। यहाँ उपस्थित तमाम प्रवेश गर्ने नव प्रवेशी साथीहरू लगायत आदरणीय सभापतिज्यू, महामन्त्रीज्यू, उपसभापतिज्यू, प्रवक्ताज्यू लगायत केन्द्रीय पार्टीका केन्द्रीय सदस्य पदाधिकारी साथीहरू, त्यस्तै भातृ संगठन नेपाल तरुण दल बीपीका उपसभापति लगायत केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्य साथीहरू, त्यस्तै नेपाल तरुण दलका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, केन्द्रीय सदस्य साथीहरू र उपस्थित तमाम महिला तथा सज्जनवृन्दहरू, प्रहरी पत्रकारज्यूहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। जय नेपाल बीपी। आज अब यो स्वागत कार्यक्रमसँगै मैले केही 2 शब्द राख्न चाहेँ। अहिले धेरै लामो गर्नु त छैन, तर पनि मैले आफ्नो उद्घोषणको क्रममा 2 शब्दहरू व्यक्त गर्नु जरुरी ठाने। आज कोभिड-19ले
देश मात्र नभएर अन्तर्राष्ट्रिय रूपमै आक्रान्त बनिरहेको अवस्थामा हाम्रो नेपाल पनि अछुतो रहन सकेको छैन। यो कुरा सबै सर्वविदित छ। त्यसमा हामीले यो कार्यक्रम गर्न गइरहेको छौँ। मेरो साथीहरूलाई हार्दिक अनुरोध यो छ कि र आग्रह पनि छ, विशेष गरेर आज यो अवस्थालाई हामीले जागरणको रूपमा पनि लिने र आफूले दूरी कायम गर्दै सामाजिक भौतिक दूरी कायम गरेर सचेत रूपमा चाहिँ रहन पनि अपिल गर्दछु। किनकि कोभिडले कसैलाई छोडेको छैन। त्यसैले हामीहरूले अहिले यो लकडाउन खुले पनि अब सरकारले एउटा व्यवस्थापन गर्न कति सक्यो कति सकेन त्यो तपाईँ हामीले अनुभूत गरिरहेको कुरा पनि हो। त्यसैले यो व्यवस्थापनमा केही हेलचाल भएको छ। तथापि हामीले पिसिआरलाई अत्याधिक रूपमा बढावा दिन र तमाम नेपाली जनताहरूको स्वास्थ्यमा ख्याल गर्न पनि सरकारलाई यो अवसरमा हार्दिक आग्रह पनि गर्दछौँ। र आज पिसिआर टेस्ट हामीले जहाँ कोभिड देखिएको छ र टेस्ट गरेर मात्रै उहाँहरूलाई छ, त्यसमा उहाँहरूको ड्युटी दायित्व कर्तव्य त होला। तथापि अब इनफले चाहिँ गरेको कार्यक्रमप्रति पनि हाम्रो ऐक्यबद्धता छ। र किनकि आज उहाँहरूको माग धेरै छैन, यो स्वास्थ्यमा खेलवाड नगरौँ भन्ने मात्र हो कि जनजनको स्वास्थ्यलाई हामीले ख्याल गरेर यदि अगाडि बढ्न सक्यौँ, यदि 3 करोड जनतामा पनि एउटा स्वास्थ्य सेवालाई सहज ढङ्गले अगाडि बढाउन सकिएन भने पक्कै पनि हामीले या मेरो सरकारप्रति आग्रह पनि छ, सरकारले यो व्यवस्थापनमा कमजोरी गरेको छ, यसलाई सच्याएर अगाडि बढ्न पनि आग्रह गर्छु कि स्वास्थ्य मन्त्रालयले हेरिहाल्नु भएको छ, त्यति दूरदर्शी हिसाबले एउटा चाहिँ टेकअप गरिरहेको अवस्था छैन। त्यसैले हामी जनताले नै त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा पनि ध्यान दिनु पर्छ। र यस्तो अवस्थामा पनि सरकार भ्रष्टाचारमा लिप्त भएको देखिन्छ। कतिपय अनुसन्धानहरूले त्यो कुरा खुलेको छ। त्यो सायद अझ टोटल्ली जिस्ट अनुसन्धानपछि थाहा हुने नै छ। सरकार यस्तो गलत काम गरिरहेछ भने यसलाई पनि सच्याएर अगाडि बढ्न म आग्रह गर्छु। जनताको स्वास्थ्यमा खेलवाड गर्न पाइँदैन। र आज यो पार्टी कार्यालय उद्घाटन तथा चियापान कार्यक्रम र साथीहरूलाई स्वागत गर्ने कार्यक्रम पनि भएकोले म यो अवसरमा नेपाली काङ्ग्रेस बिपी पार्टीप्रति नेपाली काङ्ग्रेसको शीर्षस्थ नेतृत्वप्रति पनि सम्मान र उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। जस्तो यो बाटो जोडाउने हुने आदरणीय विश्वेश्वर प्रसाद कोइरालाको नामबाटै यो पार्टी खोलेको छ, उहाँप्रति पनि म सम्मान भाव व्यक्त गर्न चाहन्छु यो अवसरमा। त्यस्तै आदरणीय कृष्णप्रसाद भट्टराईज्यू, आदरणीय सुशील कोइरालाज्यू, आदरणीय गणेशमान सिंह र आदरणीय गिरिजाबाबुप्रति पनि श्रद्धा भाव अर्पण गर्दै यो कार्यक्रम म अगाडि बढाउन आग्रह पनि गर्न चाहन्छु। र विशेष गरेर अब मैले धेरै कुरा राखिरहनु त जरुरी छैन, तर पनि तरुणहरूप्रतिको मैले एउटा बोध गर्न के खोजिरहेको छु भने आज नेसनालिटी राष्ट्रियता भन्ने कुरा कति हदसम्म गिरेको छ। राष्ट्रियता गिर्नुमा राष्ट्रिय गौरव कायम गर्न नसक्नु सरकारको लाचारीपन हो जस्तो लाग्छ। आज हिजो इतिहासमा विगतमा पुर्खाहरूले आर्जेको एउटा चाहिँ भूभागलाई पनि सही रूपले संरक्षण गर्न नसक्नु र जनताहरूले दायित्व निर्वाह गर्ने कसुरमा बाँकी राखेको जस्तो देखिँदैन। तराईको क्षेत्रहरूमा बढी मिचिरहँदाको अवस्था पनि जनताहरू आफै उठिरहेको अवस्था छ। यसलाई पनि ध्यान दिएर सुरक्षा निकाय लगायत सबैले जनताले पनि आवश्यक पऱ्यो हामी पनि साथ दिन तयार छौँ। यदि हाम्रो भूमि एक मिच्न पनि दिँदैनौँ र मिचिन पनि दिँदैनौँ, हामी छोड्दैनौँ पनि भन्ने उद्घोष पनि गर्न चाहन्छु। र अर्को कुरा, एउटा देशलाई हामीले सिस्टममा लग्यौँ भने पक्कै पनि सबै त्यो सिस्टमभित्र अट्दाखेरि 3 करोड नेपाली अट्नलाई केही गाह्रो छैन। हामीले चाहेको एउटा पद्धति सिस्टम हो, त्यो सिस्टमलाई पनि सरकारले कायम नगर्दाखेरि आज भ्रष्टाचार मौलाउँदो छ। हिजो करोडमा काङ्ग्रेसले खेल्यो भने आज अर्बमा कम्युनिस्ट नेकपा डबल नेकपाले खेलिरहेको अवस्था छ। त्यसैले यस्ता विकृति विरुद्ध पनि यो युवाहरूले साथ दिएर हातमा हात मिलाएर एक कदम अगाडि बढ्नु जरुरी छ। यस्ता विकृति विसङ्गति विरुद्ध नेपाल तरुण दलले आवश्यक परे दस्ता खडा गरेर अगाडि बढ्न पनि म आग्रह गर्न चाहन्छु। आज स्थानीय निकायदेखि तपाईँको देखिहाल्नुभयो, स्थानीय निकायलाई अधिकार त दियो, तर स्थानीय निकायदेखि सङ्घसम्ममा प्रदेशको त कुरै छोडौँ, भ्रष्टाचारमा सबै लिप्त छन्। आज भ्रष्टाचार गर्दिनँ भन्ने मान्छे पनि, एउटा स्वच्छ म छविको छु भन्ने मान्छेहरू पनि त्यसमा त्यो धमिलो पानीभित्र मिसिन पुगेको छ। हामीले चाहेको त के हो भने मूलै एउटा चाहिँ सफा हो। अहिले सरकारको नीति हेर्ने हो भने तपाईँहरूको मूल सफा देखिँदैन। सरकार सफा हुने हो भने पक्कै पनि अरू निकाय प्रशासन भनेको सबै सफा ढङ्गले अगाडि बढ्छ। यहाँ भ्रष्टाचार हुँदैन, न्यूनीकरण हुन्छ भन्ने पनि मेरो आग्रह छ। तर सरकारै मूलको पानी नै सफा छैन भने तल सफा हुने कुरा रहेन। त्यसैले सरकारलाई मेरो आग्रह छ सच्याएर काम गर्न र नेपाली जनताको हितमा काम गर्न पनि मेरो आग्रह गर्न चाहन्छु। र नेपाली जनताले र युवाहरूले विशेष गरेर खोजेको शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो र बेरोजगार युवाहरूले देखिनै भएन बाटा उहाँहरूले आफ्नो काममा एकदम निष्पक्षसँगले अगाडि बढ्ने एउटा चाहिँ अवसर पनि पाउनुपर्छ। हामीले व्यवस्थापन गर्दैछौँ भनेको सरकारले यो 3 कुरा गर्नलाई सरकार चुकिसकेको छ। आज एउटा आमा बाउले
छोराछोरी हुर्किँदै गर्दा कलेज गएर पढ्दै गर्दा देखिहाल्नु भएको छ 10,000 तलब दिन नसक्ने स्थिति छ, बच्चाहरू बिग्रेर हिँड्ने अवस्था छ। भनेपछि त्यो अवस्थामा एउटा व्यवस्थापन गर्न नसक्नु, आज भ्रष्टाचार अरबौँ हुने देश भौतिक पूर्वाधार सुधार लगायत अन्य कुराहरूमा तमासा हेरेर बस्ने राज्य सञ्चालकहरूले एउटा चाहिँ ठेकेदारीले जस्तो गरी पार्टीभित्र अल्मलिएर बस्ने अवस्था रहेको हुँदा पनि आज युवाहरू सबै पार्टीबाट चाहिँ हाम्रो पार्टी प्रवेश गर्नु भएको छ। यो विशुद्ध बिपीको समाजवादलाई स्पष्ट ढङ्गले नेपालको जनजनमा चाहिँ लागू गरेर अगाडि बढौँ भन्ने सङ्कल्पका साथ हामी दृढ सङ्कल्प गर्दै युवाहरूलाई म आग्रह गर्न चाहन्छु। सबै युवाहरूले हातमा हात मुट्ठी बजाएर अगाडि बढ्न पनि म यस अवसरमा आग्रह गर्न चाहन्छु युवा साथीहरू। त्यसैले म भन्दा अग्रज वक्ताहरू हुनुहुन्छ, आदरणीय वक्ताहरू, उहाँले पनि धेरै कुरा राख्नुहुनेछ। म यति भन्दै यो कार्यालय उद्घाटन कार्यक्रममा उपस्थित हुने तमाम सम्पूर्ण आदरणीय बिपी प्रेमी साथीहरूप्रति म पुनः एकपटक हार्दिक धन्यवाद। यस्तो अप्ठ्यारो अवस्था पनि आफ्नो पाबन्दीलाई समय दिएर उपस्थित हुनुभयो तमाम सबै साथीहरूलाई, युवा साथीहरू लगायत पत्रकार मित्रहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय बिपी। धन्यवाद। आसनने क्रममा अहिले नाम त लिएकै थिएँ, आएपछि स्वागत गर्ने वचन दिएकै थिएँ। त्यसअनुसार नेपाल तरुणदल बिपीका केन्द्रीय सदस्य तथा खेलकुद संयोजक श्री दिनेश महर्जनज्यू र मैले देखिरहेको छु, उहाँलाई यथा स्थितिमा आसन ग्रहण गरिदिनु न अनुरोध गर्दछु। दिनेश महर्जनज्यू। अब त्यसै गरी कार्यक्रममा बिपीको फोटोमा माल्यार्पण गरिदिनु हुन कार्यक्रमका सभापति प्रमुख अतिथि र महिला नेत्री श्री मनिका बस्नेतज्यूलाई अनुरोध गर्दै अरू सम्पूर्ण अतिथि गर्नलाई उठेर साथ दिनुहुन अनुरोध गर्दछु। माल्यार्पण लगाउन सकेनौँ, त्यसमा क्षमा चाहन्छु। ताली बजाउँ सबै साथीहरू, ताली बजाएर साथ दिउँ। एकदम ताली बजाउँ। ताली बजाउँ। धन्यवाद। हाम्रो माल्यार्पण कार्यक्रम सकिएको छ। अब सबै साथीहरूलाई सामाजिक दूरी कायम गरी बसिदिनु अनुरोध। मन्तव्यको क्रममा मन्तव्य राखिदिनु हुन नेपाली काङ्ग्रेस बिपीका महिला नेत्री श्री मनिका बस्नेतज्यूलाई अनुरोध गर्दछु। अध्यक्ष महोदय, सम्पूर्ण माननीयज्यूहरू र मेरा मित्र साथीभाइ, दाजुभाइ, दिदीबहिनी, साथीहरू र कानुनी प्रशासनबाट उपस्थित यहाँ डिएसपी सरज्यूलाई मेरो बिपीको तर्फबाट जय नेपाल, जय बिपी, नमस्ते। मलाई धेरै बोल्न त आउँदैन, दुई शब्दमा भन्नुपर्दा बिपीको विचार अगाडि लिएर देशको लागि देश सेवा गर्ने, गरिबी निवारण गर्ने, जति हाम्रो देशमा भइरहेको सम्पूर्ण नराम्रापनहरूलाई हटाउने, बाटो घाटो सम्पूर्ण देशका युवाहरू र गरिबीको तर्फबाट मनिका बस्नेत साथै जय बिपीको तर्फबाट सम्पूर्ण माननीय ज्यूहरू, साथीभाइहरू, हामी संलग्न एकसाथ अगाडि बढी देशको सेवा गर्ने भन्दै यति शब्द राख्दछु। धन्यवाद। धन्यवाद। अब त्यसै गरी पादी प्रवेश मानव लामाको नेतृत्वमा
राकेश रुइदेल लगायत साथीहरूको पादी प्रवेशको लिस्ट हाम्रो हातमा प्राप्त भएको छ। उहाँहरूलाई टीका लगाएर आदि प्रवेश गराइदिनु सदस्य प्रदान गरिदिनु न। कार्यक्रमका सभापति र प्रमुख अतिथि लगायत अतिथिगणहरूलाई अनुरोध गर्दछौँ। राकेश रुइडेल, त्यसै गरी सुसन केसी, सुसन केसी, त्यसै गरी समीर थापा, अन्दाज थापा, सागर कटवाल। एकदमै सामाजिक दूरी कायम राखौँ है, मैले नाम फटाफट लिन पर्छ भन्ने सूचना पाएँ भर्खरै। सागर कटवाल, सुसन केसी, समीर थापा, अन्दाज थापा, सागर कटवाल, राम खड्का, अनिस महाजन, अजय लामा, प्रवीण श्रेष्ठ, निर्मल लामा, रूपेन्द्र दण्डुकार, रबिन धलान, शिशिर महर्जन, सन्तोष नकर्मी, राजेन्द्र श्रेष्ठ, सरोज महर्जन। त्यसै गरी नाम लिँदैछु विकेशन घले, विशाल घोले, वैकुण्ठ श्रेष्ठ, प्रकाश लामा, राजु थापा मगर, सन्देश उप्रेती, विजय महर्जन, विक्की गुरुङ, सुभाष लामा, सागर भण्डारी, रवि लामिछाने, निश्चल लामा, राजेश लामा, रिकेश श्रेष्ठ, चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 विजय बस्ने, राजेन्द्र सिलवार थाहा नगरपालिका। त्यसै गरी हरिकृष्ण पुरी मनहरी गाउँपालिका। त्यसै गरी सानो खत्री थाहा नगरपालिका वडा नम्बर 8, भोजराज खत्री थाहा नगरपालिका 8, कृष्ण गुरुङ थाहा नगरपालिका 8। त्यसै गरी प्रज्ञा श्रेष्ठ चन्द्रगिरी नगरपालिका वडा नम्बर 14, उहाँलाई तरुणदर कहाँगाउँ क्षेत्र नम्बर 9 को क्षेत्रीय संयोजकको पनि थप जिम्मेवारी दिएको छ। प्रज्ञा श्रेष्ठ। त्यसै गरी प्रकाश सुरवाल, त्यसै गरी नारायण लामा, राजेन्द्र पोखरेल, राजन कार्की, मीना भारती। त्यसै गरी नाम लिन चाहे प्रवीण खड्का, सुभाष निरौला, प्रवीण खड्का, सन्देश सुवाल, सुभाष श्रेष्ठ, साजन कार्के, विशाल लामा, अंकित लामा, रामजी थापा, क्षितिज नेपाल, अशोक शास्त्री, ध्रुव थापा, पूर्ण लामा, रूपेश मारिको, गोपाल सुनवार, अमित ठाकुर, सागर श्रेष्ठ, सुहन खड्का, अनिस खड्की, चन्द्रमोहन, मैले नाम लिइराखेको छु, मिस्टेक भएको छ भने आएर सच्याइदिनु होला, सरी पनि भन्छु। त्यसै गरी मनसुर श्रेष्ठ, आकाश श्रेष्ठ, रोहन गोपाली, विशाल श्रेष्ठ, सनम श्रेष्ठ, सरोज लामा, विल्सन श्रेष्ठ, आकेश कपाली, सबैलाई स्वागत गर्न चाहन्छु। सामाजिक दूरी कायम गरौँ। नवप्रवासी साथीहरूलाई, उपस्थित साथीहरूले ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्दछु।
धन्यवाद। हामी पादी प्रवेशको कार्यक्रमलाई पछि पनि निरन्तरता दिने नै छौँ। अब त्यसै गरी मण्डपको क्रममा आज देशलाई परिवर्तन गर्ने सवालमा आज युवाहरूले जुन एउटा योगदान दिनुपर्ने समय अत्यन्त आएको अवस्था छ र यसमा आज मलाई यस कार्यक्रममा एउटा उपस्थित हुने एउटा आमन्त्रण गर्नुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु र यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र केन्द्रीय सदस्यज्यूहरू र युवा नेतृत्वहरू र अहिले यो पिपी काङ्ग्रेसमा प्रवेश गर्नुभएका जल्दा बल्दा युवा शक्तिहरूमा उहाँको कार्यकाल मङ्गलमय, शुभ र राष्ट्र र मुलुकको लागि समर्पित भई देशलाई परिवर्तन गर्ने मुद्दामा उहाँलाई धरती माताले आशीर्वाद प्रदान गर्नु भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब भनिन्छ आज देश अत्यन्त कालिलादो अवस्थामा छ, देश रोइरहेको छ, नेपाल आमा प्रसव पीडामा छटपटाइरहेकी छन्। आज हामीले हाम्रा इतिहासका अग्रज एउटा के भन्दा प्रजातन्त्र, राष्ट्रियता र समाजवादका द्योतक, राष्ट्रियताका धरोहर पिपी कोइरालाको योगदानलाई हामीले एउटा स्मरण गर्नु पर्दछ। एउटा देशलाई परिवर्तन गर्ने सवालमा आज देशलाई बन्दी भएको अवस्थामा देशमा प्रजातन्त्रलाई ल्याएर जनताको हक अधिकारलाई सुनिश्चित गर्ने सवालमा एउटा इतिहासका रचयिताकारको रूपमा सम्मानित हामीले पिपी कोइरालालाई सम्मान गर्नुपर्दछ। सर्वप्रथम उहाँलाई हामीले हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छौँ। रह्यो के भन्दाखेरि आज हामीले एउटा गुट र फुट लुटको सवालमा आज पार्टीका नेतृत्व पङ्क्तिहरू पनि तखाउ महिलाको हिसाबमा चलिरहेका छन्। आज देशमा अदृश्य शक्तिले, अदृश्य महामारी शक्ति कोभिड-19ले एउटा आक्रान्त पारेको अवस्था छ। आज लाखौँ मानिसहरू मरिरहेका छन्, लाखौँ मानिसहरू छटपटाइरहेका छन्। यो अदृश्य शक्तिबाट नेपाल पनि अछुतो भएको अवस्था छैन र देशमा सरकारले गर्न चाहेर पनि जति गर्नुपर्थ्यो त्यस्तो खालको प्रवृत्ति देखिएको अवस्था छैन। किन सत्य तितो हुन्छ, तितोलाई ग्रहण गर्न सके मिठो पनि हुन्छ। अहिले राज्य सरकारले जसरी जनताको स्वास्थ्य, शिक्षा, घाँस, कपास र अहिले चाहिँ बाढी यो पहिरोबाट ग्रसित जनसमुदायलाई सहयोग गर्ने सवालमा अब चुकेको अवस्था छ र हामीले बारम्बार सरकारलाई गजगचाइरहेका छौँ। हामीले यस्तो अवस्थामा भ्रष्टाचारका कुराहरू, एउटा दुर्मतिका कुराहरू, अन्याय अत्याचारका कुराहरू सुन्दाखेरि कालो लाग्दो अवस्था हामीलाई लज्जा भएर आउँछ। त्यसैले यो देश हाम्रो हो, यो देशलाई हामी सबै मिलेर राम्रो बनाउनुपर्छ। यसमा हामीले के भन्दा सिद्धान्त विचार धर्म आस्था भन्दा पनि माथि उठेर राष्ट्रियताको सवालमा समर्पित भएर देशलाई अगाडि बढाउने, युगान्तकारी परिवर्तन गर्ने सवालमा यो देशका चाहिँ प्रबुद्ध वर्गहरू, विज्ञ विश्लेषक, राजनीतिज्ञहरूले मौन भएर, बिकाउ भएर होइन टिकाउ भएर राष्ट्रलाई परिवर्तन गर्ने सवालमा, यस्ता अहम सवालमा अगाडि बढ्नु आज तत्काल आवश्यकता छ। यदि आज देशमा युवाहरू जागेनौँ भने, हामीले देशको चाहिँ गरिमा, महिमा र राष्ट्रियतालाई हामीले सम्हाल्न सकेनौँ भने देश नहराउने अवस्थामा छ। आज हामीले हेरेका छौँ के भन्दाखेरि नेपालको संविधानको धारा 4मा के छ भन्दा भौगोलिक क्षेत्रलाई त्यहाँ लिपुले, कालापानी र लिम्पियाधुरालाई एउटा समावेश गरिएको छैन। नक्सा मात्रै देखाएर पुग्दैन, किन भन्दाखेरि नक्सा हातमा भएर मात्रै पुग्दैन। हामीलाई भूमिका भूभागहरू पनि हामीले फिर्ता ल्याउनु छ, यो देशलाई बचाउनु छ। त्यसैले पवित्राणय साधुनाम विनाशाय चतुष्कृताम धर्म स्थापनार्थाय सम्भवामि युगे युगे भन्छ। त्यसैले हामी सर्वप्रथम नेपाली बनाऊ, नेपाल आमालाई बचाउँ। आज हामीले के भन्दा मेरो तेरो यहाँ जातपातको कुरा लिएर, जातीय द्वन्द्वका कुराहरू लिएर, यस्ता विभेदका कुराहरू लिएर हामी अगाडि नबौँ। पहिला हामी नेपाल आमाका सन्तति बनाऊ, नेपाल आमाको रक्षा गरौँ। किन राष्ट्र देवभन्दा ठुलो संसारमा कुनै पनि देव छैन। यही धरतीभूमिमा पशुपति नाच्छन्, बौद्ध नाच्छन्, हरेक प्रकारका धर्महरू छन्। धर्म सबै सम्मानित छन्, एउटा अनुकरणीय छन्, एउटा नीति नियम देखाउने मार्गदर्शकको रूपमा हामीले लिएका छौँ। आज यो पावन अवसरमा हाम्रा चाहिँ पिपी कोइरालालाई यो देशलाई एउटा युगान्तकारी परिवर्तन गर्ने एउटा मार्गचित्र कोरेर जानुभएको थियो। त्यो मार्गचित्रमा आज टिक्न नसकेर अब के त भन्दा विभिन्न खालका फुट भएर यसरी चाहिँ एउटा भौतारिएको अवस्था छ। अत्यन्त यो दुःख र कष्टदायी परिस्थिति हो भन्ने हामीले लिएका छौँ। यसैले उहाँको आदर्श, मूल्य, मान्यता, समाजवाद, राष्ट्रियताको सवालमा उहाँका चाहिँ एउटा दिग्दर्शनलाई, मार्गदर्शनहरूलाई हामीले आत्मसात गरेर देशलाई बनाउने काममा एक ढिक्का भएर अगाडि बढ्ने प्रतिबद्धता हामीमा जाग्नु अत्यन्त आवश्यकता छ। देशमा अन्याय
अत्याचार भ्रष्टाचार बलात्कार जस्ता घटनाहरूले प्रश्रय पाएको अवस्था छ हामीले देखिरहेका छौँ। आज यही कलङ्कीमै आज 2-4 जना बच्चाहरू घरबाट निस्केको अहिले पनि फिर्ता नभएको अवस्था छ। बच्चाबच्चीहरू हराइरहेका छन्। नेपालका आमाका छोरीहरू बलात्कृत भएका छन्। भ्रष्टाचार चरम दोन रूपमा बगिरहेको छ। नदी नाला कारखाना विस्थापित भएका छन्। लाखौँ युवाहरू विदेशीको समृद्धि र विकासमा आफ्नो रगत र पसिना बगाइरहेका छन्। त्यसैले हाम्रो भविष्य यही नेपाल आमाको आँचमा बसेर काखमा बसेर आँचलमा बसेर कोर्नुपर्ने आवश्यकता छ। अबको चाहिँ के भन्दा जबसम्म देशको सत्ता परिवर्तन युवा पुस्तामा हस्तान्तरण हुन सक्दैन तबसम्म देशले कुनै पनि काँचुली फेर्ने नित्यन्त एउटा के भन्दा अहिलेको विश्लेषणात्मक एउटा विषयवस्तु रहेको छ। त्यसैले हामीले अब देशलाई बचाउनको लागि मेरो तुरु नभनिकन बिपीका आदर्श मर्यादा र सिद्धान्त र एउटा के यो विविध चाहिँ विधाहरूलाई अँगालेर हामी अगाडि बढेर देशलाई बचाउँ। यो आजको यो चाहिँ कार्यक्रममा यो नेपाली काङ्ग्रेस बिपी पार्टी कार्यालय उद्घाटन तथा चियापान कार्यक्रममा आयोजना क्षेत्रीय कार्य समितिले आयोजना गर्नुभएको यो कार्यक्रममा आएर यहाँहरूमा 2 शब्द र शुभकामना फलोस् फुलोस् सुख शान्ति समृद्धि देशमा छाओस्। कोही भोका नाङ्गा नहुन्, कोही नबेचिउन्, कसै कर्नेमा पीडा नहोस्। सबैले चाहिँ नेपाल आमाको काखमा रमाएर हामीले आफ्नो भाग्य र एउटा रेखा कोर्ने एउटा अवसर मिलोस् र बिपी काङ्ग्रेसले दिएको एउटा यो मार्मिक एउटा इतिहासलाई सम्मान गर्दै उहाँको एउटा भनौँ एउटा दर्शनलाई हामीले अगाडि बढाएर देशको युगान्तकारी परिवर्तनमा आजका युवाहरूले यो देशलाई केही गर्छु भन्ने प्रतिबद्धता आई मेक माई कन्ट्री यो देश म बनाउँछु भन्ने एउटा राष्ट्र भाव जागोस् भन्ने एउटा शुभकामना व्यक्त गर्दै मलाई 2 शब्द यहाँ एउटा 2 शब्द बोल्ने एउटा अवसर दिनुभएकोमा सम्पूर्ण एउटा माननीय वन्दनीय आदरणीय व्यक्तित्वहरू सुरक्षा कर्मीहरू सबैमा एउटा अनुरोध तथा कृतज्ञता जाहेर गर्दै म यो 2 शब्द टङ्गाउँछु। धन्यवाद। जय जननी जय मातृ। आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि निम्ति आउन चाहन्छु केन्द्रीय सदस्य तथा नेभी सङ्घका अध्यक्ष हुनुहुन्छ अञ्जन लामाज्यूलाई बोलाउन चाहन्छु। आजका यस कार्यक्रमका सभापति क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 9 का सभापति प्रभाकर मर्जनज्यू, नेपाली काङ्ग्रेस बिपीका आदरणीय दाजु पूर्व मेयर नेपाली काङ्ग्रेस बिपीका अध्यक्ष हरिबल भट्टराईज्यू, नेपाली काङ्ग्रेस बिपीका महामन्त्री सुशीलमान शेरचरज्यू, महामन्त्री पुष्प परालज्यू, प्रवक्ता देवेन्द्र प्रकाश पौडेलज्यू, नेपाली काङ्ग्रेस बिपीका केन्द्रीय सदस्य जिल्ला सदस्य तरुण दलका केन्द्रीय अध्यक्ष जिल्ला अध्यक्ष महिला सङ्घका प्रतिनिधि र मञ्चमा आसीन भएका तमाम अतिथिगण लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद सहित जय नेपालको क्रान्तिकारी अभियान जय नेपाल जय बिपी। आज यस कलङ्कीमा नेपाली काङ्ग्रेस बिपीका पार्टी कार्यालय खोलेको छ। जुन पार्टी कार्यालय क्षेत्रीय कार्यालय स्थापना भएका छन्, जुन पार्टीले आज तमाम देशभरि एउटा सन्देश जानेछ नेपाली काङ्ग्रेस बिपी अब चाहिँ जन्मेर बामी सरिसकेको छ। खबरदार अरू विभिन्न राजनीतिक पार्टीहरूलाई उहाँहरूले धेरै सत्ता चलाइसकेका छन्, धेरै चाहिँ देशलाई खोक्रो बनाएका छन्। अब यो खोक्रो देशलाई बनाउन नदिन नेपाली काङ्ग्रेस बिपीको जन्म भएको। आज मलाई स्मरण छ यस कलङ्कीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नमा म यही कीर्तिपुर कलेज त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत थिएँ। म त्यहीँको चाहिँ आन्दोलनको नेतृत्व गरेको। आज यस कलङ्कीमा जुन किसिमको चाहिँ कर्फ्यू लागेको थियो, त्यो कर्फ्यू लागेको तोड्ने क्रममा सर्वप्रथम कर्फ्यू तोडेको मै अञ्जन लामा। मलाई प्रहरी आर्मीहरूले मलाई चाहिँ गोलीकट्टा तर्साए, तर मेरो भाग्य थियो होला, म बाँच्न सफल भएँ। आज म जिउँदोदेखि तर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुन सकेन। आज किन संस्थागत हुन सकेन? आज यो संस्थागत नहुनुमा नेताहरूले जुन किसिमको अहिले तमाम देशभरि भ्रष्टाचार लागू गरेका छन्, यहाँ चाहिँ न्यायपालिका चाहिँ कोमामा राखेका छन्, व्यवस्थापालिका कोमामा राखेका छन् र कार्यपालिका कोमामा राखेका छन्।
आज यो देशमा त्यसरी कोमामा राखेर देशको गतिविधि हेर्नुहोस्, कुनै सञ्चार राम्रो हुन सकेको छैन। देशमा महामारी चलिरहेको छ, संसारमा महामारी चलेको छन्, कोभिड-19ले आज सङ्क्रान्त पारेको छ। आज खोइ त्यसको त निराकरण हुन सक्छ। आज हामी डराइ पनि हामी चाहिँ यस मैदानमा आएका छौँ। आज हेर्नुहोस्, काठमाडौँ उपत्यकामा धेरै सङ्क्रमित बढ्यो भन्ने कुरा छ। हिजो छाडी अस्ति गृह मन्त्रालयले नोटिसै जारी गरेको छ। खोइ त्यसको नियन्त्रण हुन सकेको, त्यसको कडाभन्दा कडा नियन्त्रण हुनुपर्छ। जबसम्म यो नियन्त्रण गर्न सकेन तबसम्म तमाम यहाँका चाहिँ जनसमाजलाई चाहिँ अहिले जो कोभिड-19ले चाहिँ भोलि एट्याक गर्यो भने तपाईँहरू हामी यहाँ चाहिँ कता भाग्ने हो, के हुने हो कि माथि परलोक जाने हो, त्यो मात्रै हुन्छ। त्यसैले आफ्नो सुरक्षा आफै गरौँ। र म अर्को एउटा के भन्न चाहन्छु, यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत नहुनु कारणमा आज किन चाहिँ भयो यो हाम्रो बिपी कोइराला आदर्श, त्यो आदर्श तमाम नेपाली र नेताले चाहिँ त्यसको चाहिँ फलो गर्न सके। यति मात्रै गर्नु, 3टा शब्द मात्रै तपाईँले चाहिँ त्यसको चाहिँ आदर्श मान्नु। 3टा शब्द, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद। यी 3टा तपाईँहरूले मनमा स्मृतिमा राख्न सक्यो भने पक्कै पनि यो देशको चाहिँ विकास समृद्धि हुन सक्छ। यी कुराहरू चाहिँ अहिले चाहिँ मन मस्तीमा हुन नसकेर आज देश धराशयी भएको छ, खोक्रो भएको छ। आज प्रत्येक देशले हामीलाई, प्रत्येक देशमा हामी चाहिँ दबिएका छौँ, हाम्रो अस्तित्व रहन सकेको छैन। आज चाहिँ भूमि मिचिएका छन्। यता चाहिँ तपाईँको भूमि मिच्दाखेरि हाम्रो राष्ट्रियता कहाँ गयो? हामीले धेरै चाहिँ शासनहरू ढाले, राणा शासन ढाले, पञ्चायत ढाले, तपाईँको चाहिँ अब त्यो प्रजातन्त्र स्थापना हामी धेरै लडे, धेरैले योगदान गरे, बलिदान गरे, होइन, शहीद भए। तर हामी तमाम जिउँदा चाहिँ जुन चाहिँ शासन पद्धति ल्याउनको लागि हामी लडेका जिउँदो अहिले शहीदहरू छन्, तिनीहरूले चाहिँ आज उनीहरूको चाहिँ जुन किसिमको योगदानको लागि अहिले चाहिँ योगदानलाई चाहिँ अहिले कदर गर्न सकेको छैन। अब हामीले यति मात्रै बुझ्नु जरुरी छ। अब यो देश बच्ला कि नबच्ला हेर्नुहोस्, न्यायपालिका पनि त्यस्तै छन् हेर्नुहोस्, प्रहरी प्रशासन पनि त्यस्तै छ हेर्नुहोस्, निजी कर्मचारी पनि त्यस्तै छन्। यी 3 तत्त्वले गर्दाखेरि पनि हाम्रो देशमा धेरै कुराहरू छ। सुरक्षा मात्रै दिएर हुँदैन, सुरक्षा दिनको बावजुद पनि तपाईँले चाहिँ न्याय दिन सक्नु पर्यो। हामीले धेरै आन्दोलन छेडे, पुलिसको कति लट्ठी खाएँ, टाउको फुटाएँ, जेल परे, नेल परे, तर हामी कहिले पनि झुकेनौँ। तर आज फेरि हामी लड्न तयार छौँ। प्रहरी साथीहरूले हामीलाई चाहिँ, प्रशासनले हामीलाई दमन होइन, लट्ठी नदेखाउनु, सक्नुहुन्छ भने छातीमा गोली हाल्नु, गोली। हामी कहिले डेट चल्नु छैन। हामी यो सानो पार्टी छौँ। आज नेपाली काङ्ग्रेस बिपी जन्मेका छौँ। आज हामी सङ्ख्यात्मक सानो भने गुणात्मकमा हाम्रो चाहिँ अणुबम भन्न हामी शक्तिशाली छौँ। हाम्रो विचार राष्ट्रियता, प्रजातन्त्र र समाजवाद लिएर हिँडेका छौँ। त्यो आदर्श हामीले जबसम्म लिन्छौँ तबसम्म हामी कसैले केही गर्न सक्दैनौँ। र आज देशमा मुलुक हेर्नुहोस् यहाँ, तपाईँको 268 वर्षमा जुन किसिमको नेपाल आज एकीकरणको अवस्थामा थियो, राजतन्त्रले के जन्मायो? राजतन्त्रले खालि चाहिँ सामन्तवादहरू जन्मायो। तपाईँले राणा शासनले के जन्मायो? निरङ्कुश र सामन्ती जन्मायो। पञ्चायत र राप्रपाले के जन्मायो? धार्मिक द्वन्द्व जन्मायो। माओवादीले के जन्मायो? जातीय द्वन्द्व जन्मायो। काङ्ग्रेसले के जन्मायो? भ्रष्टाचार जन्मायो। नेकपाले के जन्मायो? नेकपाले के जन्मायो? तपाईँको कुशासन जन्मायो, अराजक जन्मायो। हो, त्यसकै विरुद्ध नेपाली काङ्ग्रेस बिपीको जन्म भएको। नेपाली काङ्ग्रेस त हेर्नुहोस्, नेपाली काङ्ग्रेस अहिले प्रतिपक्षमा छ, तर नेपाली काङ्ग्रेस प्रतिपक्ष रहेर पनि उसले राम्रो भूमिका गर्न सकेका छैनन्। देश र राष्ट्र जनताको चाहिँ राम्रो भूमिका गर्न सकेका छैनन्, लड्न सकेका छैनन्। ती पार्टीका मानिसहरू सबै गनाइसकेका छन्। त्यसलाई शुद्धिकरण गर्न नेपाली काङ्ग्रेस बिपी जन्मेको। म अब धेरै भन्न चाहन्न। अब यहाँ नेपाली काङ्ग्रेस बिपीमा प्रवेश गर्नुभएका सम्पूर्ण हाम्रा अरू साथीहरू हुन्छन्, तपाईँहरूले हातमा मसाल लिएर हेर्नुहोस्, त्यो क्रान्तिको मसाल लिनुहोस्, राजनीतिक क्रान्तिको मसाल लिएर हेर्नुहोस्। तपाईँ कहिले झुक्ने थिएन। अब त्यही देशको विरुद्ध आज हामी राष्ट्रियताको लागि लड्नुपर्छ। आज इन्डियाले भूमि मिचेको छ। हाम्रा प्रधानमन्त्री एक शब्द बोल्दा इन्डिया रिसाउँछन्, तर इन्डियाका प्रधानमन्त्री जापान कहाँ गर्दा बुद्ध चाहिँ हाम्रो देशमा जाने
चाहिँ हाम्रो नेपालीहरू नेताहरू कोही बोल्न सक्दैन। हाम्रो राष्ट्रिय भूमिको लागि हामी एक हुनुपर्छ, सम्पूर्ण एक हुनुपर्छ। जब राष्ट्रिय भूमिको लागि हामी लड्न सक्दैन तबसम्म हामी इन्डियाले हामीलाई दास बनाइराखेका छन्। हामी दास छैनन्। पृथ्वीनारायण शाहले भनेका छन् दुई ढुङ्गाको तरुल, तर हामी दुई ढुङ्गाको तरुल होइन, हामी दुई तरुल बिचको हामी चट्टान हो। यही आत्मविश्वास लिएर हामी राष्ट्रिय अगाडि लडेछौँ। यति भन्दै यहाँ प्रवेश गर्न सम्पूर्णलाई चाहिँ शुभकामना दिँदै कार्यक्रमलाई उद्घाटन गर्नुभएका यस क्षेत्रीय सभापतिले पनि धन्यवाद दिन्छौँ। सम्पूर्णलाई चाहिँ अब यो कोभिड-19को आफ्नो चाहिँ सामाजिक दूरी भौतिक दूरी राखेर चाहिँ तपाईँहरू आफ्नो चाहिँ बचाव गर्नुहोस्, आफ्नो संरक्षण गर्नु, प्रोटेक्ट गर्नु होला। यति भन्दै यो 2077 सालले सबैलाई चाहिँ बचाओस् भन्दै म यहाँ बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय बिपी। काङ्ग्रेस बिपीका केन्द्रीय सदस्य तथा काठमाडौँ जिल्ला सभापति श्री प्रणय सिंह मुन्ना मर्जनज्यूलाई अनुरोध गर्दछु। आजको यस नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 9 को कार्यालय स्थापना तथा पार्टी प्रवेश कार्यक्रममा का सभापतिज्यू श्री प्रभाकरज्यू, नेपाली काङ्ग्रेस बिपी का सभापति हरिबल भट्टराईज्यू, महामन्त्री सुशीलमान शेरचन्दज्यू, अर्का महामन्त्री पुष्पराज पराजुलीज्यू र प्रवक्ता सहमन्त्री देवेन्द्र प्रकाशज्यू र पार्टीका सबै केन्द्रीय सदस्यज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्णमा मेरो जय नेपालको न्यानो अभिवादन। जय नेपाल, जय बिपी। आज यो मुलुकका केही पार्टीहरू सत्तामा छन् र एउटा मुलुकलाई हाँक्दै गरेको धेरै पटक प्रधानमन्त्री जस्तो पदमा बसेर मुलुक हाँकेका पार्टी विपक्षी पार्टी नेपाली काङ्ग्रेस अहिले विपक्षमा छन्। तर देखेन जनतालाई यसरी लकडाउन, भूकम्प र सबै यो जनताले पीडा भोगेका छन् र हामी लकडाउनका कारण गर्दा जो ग्लोबल्ली नै पेन्डेमिक जुन अहिले अवस्था छ त्यस्तो बेला पनि जनतालाई केही राहत दिन नसक्ने र विपक्षीले पनि केही भएन भन्ने कुरा विरोधका आवाज नदिने र नाम फरक भएका एउटै पार्टी भन्ने कुरा अहिले हामीले बुझेका छौँ। काङ्ग्रेस विपक्षमा छ, नेकपा सत्तामा छ, तर काङ्ग्रेस चुइका बोल्दैन जनताको पक्षमा। जनता पीडामा छन् र यो प्रतिपक्षी भन्ने छैन। दुईवटा पार्टी देखिएका छन् तर एउटै पार्टी, दुईवटा नाम भएका एउटै पार्टी हुन् भन्ने कुरा हामीले महसुस गरेका छौँ। र अहिले जनताहरूले पीडा भएको नेपाल सदियोंदेखि हामी असंलग्न परास्त नीति एमालेको पार्टीले नेपाली काङ्ग्रेसले पनि असंलग्न परास्त नीति जति बेलासम्म आफ्नो पार्टीको सिद्धान्त रूपमा लिएर आत्मसात गरेको थियो, नेपालले यो असंलग्न जुन राष्ट्रिय नीति पराष्ट्रिय नीति लिएको थियो त्यति बेलासम्म यो मुलुकमा शान्ति थियो, यो मुलुकमा जनताहरूले शान्तिको महसुस गर्नु पाएको थियो। तर अहिले यो मुलुक का पार्टीका शक्तिहरू केही उत्तरतिरका शक्ति र केही पार्टी दक्षिणको शक्ति र केही पार्टी पश्चिमको शक्तिले जे भन्छ त्यही मान्नेले यो कारणले गर्दा मुलुक अफगानिस्तानतिर जान सक्ने यो डर अहिले मुलुकमा पैदा भएको छ। मैले बोल्दै गर्दा यो मुलुकका प्रहरी साथीभाइहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। यो मुलुकमा जति बेलासम्म शान्ति हुन्छ त्यति बेलासम्म जनताले पनि अमन चैन पाउने हो।
यहाँको प्रहरी सिपाही सारा प्रशासनले पनि अमन चाहिँ पाउने हो र यो मुलुक जब अफगानिस्तानतिर यो मुलुकको नीतिले गर्दाखेरि अहिले जाँदैछ भन्ने कुरा हामीले महसुस गरेका छौँ र हामीलाई डर भएको छ। यदि यो सरकारको उत्ताउलोपनाले जथाभावी डिसिसन गर्ने, पब्लिकको सेन्टिमेन्टलाई पनि केही पनि नहेर्ने र छिमेकी राष्ट्रले जे भन्यो कुनै छिमेकी राष्ट्रको सँग लाग्ने र अर्को छिमेकी राष्ट्रलाई फेल्ने, अर्को छिमेकी राष्ट्रसँग लाग्ने, अर्को पावरफुल शक्तिले जे भन्यो त्यही मान्ने र एमसिसी जस्तो कुराहरू पनि यहाँ आएका छौँ। अस्ति भर्खर हामीले एमसिसीको विरुद्धमा कल्कीमा हामीले विरोध सभा गरेका छौँ, कीर्तिपुरमा गऱ्यौँ, चाबेलीमा गऱ्यौँ र जनता पनि जनताको चासोको विषयवस्तुलाई पनि अहिले यो सरकारले केही पनि त्यसको कुनै पनि कुरा चाहिँ जनताको डिमान्ड गरेको कुरालाई सम्बोधन गर्ने अलिकति पनि पहल नगरेको हामीले पाएका छौँ र यही मञ्चबाट आज पनि हामी भन्दछौँ एमसिसी जस्तो कुरा फेरि आउँदाखेरि यो मुलुकलाई के असर पर्छ, एमसिसी जस्तो कुराको लागि जनता सचेत भइसकेको छ भन्ने कुरा राख्न चाहन्छु। आज यस कार्यक्रममा पाल्नुभएका प्रवेश गर्नुभएका नयाँ मित्रहरू युवाहरूलाई म तपाईहरुलाई यो पार्टी भर्खर जन्मेको भन्ने कुरा साथीले पनि भन्नुभएको छ। हो, भर्खरै जन्मेको हो, तर यो पार्टीकै सिद्धान्तले मुलुकमा प्रजातन्त्र पनि आएको थियो, फेरि गयो, जन्म संग्रह गरायो र अहिले फेरि यो पार्टी नेपाली कांग्रेस होइन, बीपीले प्रतिपादन गर्नुभएको सिद्धान्त यही पार्टीमा छ। पुरानो पार्टी यही हो र हामी यो पुरानो पार्टीले नै मुलुक परिवर्तन गर्न सक्छौँ। यो मुलुकको भविष्यको लागि यो पार्टीको सिद्धान्तले नै यो मुलुक परिवर्तन गर्नेछ भन्ने कुरा राख्दै यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण यो पार्टी प्रवेश गर्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै म यो मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय बीपी। धन्यवाद। त्यसैले हाम्रो हातमा आदि प्रवेशको प्राप्त भएको छ। म उहाँहरूको नाम सुनाउँछु, उहाँहरू अगाडि आएर सबै साथीहरू ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। ताली बजाउँ। शेर कुमारी खड्का, सीतामाया खड्का। हार्दिक बधाई चाहियो। कार्यक्रमका प्रमुख अतिथि आदरणीय हरिबोल भट्टराई जो नेपाली कांग्रेस बीपी को केन्द्रीय सभापति हुनुहुन्छ, त्यस्तै कार्यक्रममा नेपाली कांग्रेस बीपी का महामन्त्रीज्यूहरू, केन्द्रीय समितिका साथीहरू, भातृ संस्थाका शुभेच्छुक साथीहरू, प्रहरी दाजुभाइहरू र आज अब देशको भविष्य नेपाली कांग्रेस बीपीले मात्रै जनताको भावना बुझ्न सक्छ, युवाको दुखदुखीलाई बुझेर अगाडि बढ्न सक्छ भन्ने हेतुका साथ आज प्रवेश हुनुभएका तमाम युवा साथीहरूलाई म हार्दिक जय नेपालको न्यानो अभिवादनबाट अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय नेपाल। यो सभामा धेरै कुराहरू हामी गर्न आइरहेका छैनौँ। हामीलाई थाहा छ कोरोना भाइरसले संसार आक्रान्त छ। हाम्रा देशका शासकहरूले पनि कोरोनालाई भ्रष्टाचार रूपी एउटा षड्यन्त्रको रूपमा प्रयोग गरिरहेका छन्। यो पनि हामीलाई थाहा छ। हामीलाई यो थाहा छ नेपाली जनता मरुन्, शासनमा बस्नले कति कुम्लाउन पाइन्छ, यो उद्देश्य पनि हामीलाई थाहा छ। तर यो पनि हामीलाई थाहा छ कि हामी जनताप्रति इमानदार छौँ। त्यसकारणले गर्दा हाम्रो स्वास्थ्यको ख्याल हामी आफै गर्नुपर्छ, सरकारले केही गर्न सक्दैन। यो पनि हामीलाई ख्याल छ। यसका बीचमा आज यो क्षेत्रीय कार्यालयका रूपमा कलङ्कीमा, यो कलङ्की त्यस्तो ठाउँ हो जहाँ 62-63 को आन्दोलनको पनि निर्णायक
युद्ध भएको ठाउँ हो। त्यो ठाउँबाट हाम्रा क्षेत्रीय कार्यालयहरू उद्घाटन हुने क्रमको सुरुवातको दिन हो। यो दिनको सन्दर्भमा यो माइकको आवाजको दायराभित्र रहनुभएका सामाजिक दूरी कायम गरेर 25-30 जना मात्रै कुर्सी राख्ने हामीलाई अनुमति थियो। त्यो अनुमति आधारमा त्यो कुर्सीमा नहटेर बाहिर ड्यासमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो नेपाली काङ्ग्रेस बीपी पार्टी किन गठन गर्न पर्यो संक्षिप्तमा कुरा राख्ने प्रयास गर्नेछु। यहाँ धेरै कुराहरू आइसक्यो। यदि कोरोना भाइरसबाट त हामीले औषधि पत्ता लगाउला। कोरोना भाइरस त तातो पानी बढी सेवन गर्यो भने अथवा तपाईँको चाहिने खानेकुरामा ख्याल गर्यो भने र मास्क लगायो भने अन्त्य हुन्छ। हामीले सुनिरहेका छौँ, जोगिन सकिन्छ। तर कोरोना भाइरस भन्दा खतरा भ्रष्टाचारको भाइरसलाई अन्त्य गर्ने दिशाका लागि हामी छलफल गर्न बसिरहेका छौँ। हामीलाई कोरोना भाइरसले मेरो जीवन कतिखेर लाने हो मलाई थाहा छैन, तर भ्रष्टाचार रूपी भाइरसले आउने सन्ततिहरूलाई पनि नाङ्गो बनाउँदैछ। त्यसका प्रति पनि हामीले आवाज निकाल्नका लागि, आवाज बुलन्द गर्नका लागि बीपी कोइरालाको नाम लिएर यो चोकमा आइरहेका छौँ। कुनै पार्टी जन्मिँदैमा ठुलो हुँदैन, तर त्यो पार्टी सत्तामा गएर पनि ठुलो हुँदैन। सत्तामा गएर जनताप्रति के गरो, पार्टी निर्माण गरिसके पछाडि पार्टीले जनतामा केन्द्रित काम के गरो, त्यसले छिमेकीसँग के काम गर्यो, विदेशमा त्यसले के काम गर्यो, यो मूल प्रश्न हो। आजभन्दा 6 महिना अगाडि यो देश युवाविहीन देश थियो। आज 6 महिना पछाडि घुस्रेर जे जसरी ज्यान बचाउनका लागि फेरि यो देश युवामय भएको छ। हामीलाई थाहा छ आज युवा यो सडकमा हिँड्छ, काम खोज्दै हिँड्छ, सडक खाल्टो परेको हुन्छ, तर सरकारले त्यो खाल्टो पुर्ने काम गर्दैन। किनभने युवा बेरोजगार भएर सर्टिफिकेट हातमा बोकेर हिँडेको हुन्छ, तर त्यो बेरोजगार युवाले काम पाउँदैन। सरकार के का लागि लाग्छ? एउटा टेन्डर गरेको काम 1 वर्षमा काम गर्ने दिशातिर जान्छ। जहिले असार आउँछ त्यो असार मसान्तमा बजेट कर्लाम कुर्नु पाइन्छ भनेर 2 दिने बाटो पिच गर्छ। बेरोजगारी बढाउँछ, अर्थतन्त्र नाश गर्छ, भ्रष्टाचार मात्रै बढाउँछ। चाहे त्यो काङ्ग्रेस रूपी सरकार होस्, चाहे कम्युनिस्टका रूपमा आएको सरकार होस्, यी सरकारले चासो दिन सकेन। त्यस कारणले गर्दा बीपी कोइरालाको विचार अनुसरण गरेर नेपाली काङ्ग्रेस बीपी प्रजातान्त्रिक पार्टी अपरिहार्य छ भनेर यो पार्टी हामी खोलेका हौँ। हामीलाई थाहा छ हामी तत्काल चुनावमा गयौँ भने, यही विधि परम्परा अनुसार चुनावमा गयौँ भने हामी हार्न सक्छौँ। हामीले चेतावनी दिन चाहन्छौँ, यो जनताले नस्वीकारेको संविधान, विदेशीले पठाइदिएको संविधान, बानेश्वरको चोकमा ताली बजाउने नेतालाई खबरदारी गर्न चाहन्छौँ। यो संविधानमा जनताको भावना समेट्न सकेको सकेनौ। संविधान सभाले संविधान बनाउँदा तिम्रो 63 सालको अन्तरिम संविधानमा के भनेका थियो? जनतालाई सोधेर बनाइने। तिमीले गणतन्त्र घोषणा गर्दा जनतालाई सोध्यौ हो, आन्दोलनमा मुद्दा उठेको थियो होला। तिमीले देशलाई धर्मनिरपेक्ष बनाउँदा जनतालाई सोध्यौ। संघीय शासन तिमीले लिएर गयौ। आज संघीय शासनमा भएको खर्चले कोरोना होइन, डबल कोरोनाहरूको नाश गर्ने पैसा बच्न सक्थ्यो। त्यो पैसा नाश गर्यौ, कसका इसारामा गर्यौ, कुन देशको इसारामा गर्यौ, कुन देशको एजेन्ट भएर गर्यौ? यो प्रश्न सोध्न चाहन्छौँ। जो पार्टीका नाममा 14 वर्ष 13 वर्ष जेल बसेको छ, जो पार्टीका नाममा 10 वर्ष 8 वर्ष जेल बसेको छ, जिब्रो काटिएको छ, कसैको अपराध भएको छ, के पैसा कुम्लाउनका लागि तिमीले जेल गएका थियौ? खबरदार शेरबहादुरहरू, खबरदार केपी ओलीहरू, खबरदार पुष्पकमल दाहाल। जनताको सार्वजनिक सत्ता, सर्वहारा जनताको कल्याण गर्छु भने वामपन्थीको नाममा राजनीति गर्यौ। कहाँ तिमीले सर्वहारा जनताको कुरा गर्यौ? कोरोना भाइरसको बिचमा 1 कट्ठा चामल वितरण गर्न सक्ने कम्युनिस्ट सरकार, तिमीका प्रति हाम्रो धेरै प्रश्न छ। त्यो प्रश्न हामीले आउने निर्वाचनहरूमा, आउने आन्दोलनहरूमा हामी गर्दै जानेछौँ, छिनोपानो गर्दै जानेछौँ। हामीलाई यो पनि विश्वास छ तिमीले अहिले कानुन तिमी चलाइरहेका छौ, सर्वोच्चमा बस्ने न्यायाधीश तिमीले कानुन चलाइरहेका छौ, पुलिस प्रशासनको वर्दीमा बस्नेले लाठी बुलुट हानेका छौ। तिमीलाई थाहा छ निर्मला पन्त कहाँबाट बलात्कार भएकी हुन्? तिनको न्याय के हुँदैछ? पुलिस प्रशासनमा बस्नेले सोध्नुहोस्। कुनै कोइराला अथवा कुनै पूर्व डिएसपी, कुनै एसपी कुनै काममा गरेका छौ, सर्वोच्चले निर्णय गर्यो, के का आधारमा गर्यो? पैसाका आधारमा गरेका छौ। यो पनि हामीलाई थाहा छ। त्यसैले नेपाली काङ्ग्रेस बीपी विधिको कुरा गर्न चाहन्छ, प्रजातन्त्रको कुरा गर्न चाहन्छ, समाजवादको कुरा गर्न चाहन्छ, राष्ट्रियताको कुरा गर्न चाहन्छ। तर यति गर्दै पनि यो पार्टी बीपी कोइरालाले पार्टी स्थापना गर्दा नबिर्सनु होला,
बम पनि बोकेका थिए बिपी कोइरालाले, ब्याङ्क पनि लुटेका थिए। त्यस कारणले गर्दा हामी भूमिगत भएर होइन, हामी सार्वजनिक खुला भएर यी युवा साथीलाई हामी काम दिन्छौँ, जिम्मेवारी दिन्छौँ। युवा साथीलाई हाम्रो आह्वान छ, जान्ने जहाँ भ्रष्टाचार जहाँ व्यक्ति छ त्यहाँ तपाईँ हामीलाई ठडार अगाडि बढ्नुहोस्, साथ हामी दिन्छौँ। अब देश हामीले बनाउने हो, अब प्रतिवाराले देशको सुरक्षा गर्न सक्दैन, सिरपेज लगाएकाले देश थाम्न सक्दैन। त्यस कारणले गर्दा हामी यो सन्दर्भमा यो कुरा गर्न चाहन्छौँ। हामी यति भन्दै गर्दा विश्व समुदायलाई पनि भन्न चाहन्छौँ, छिमेकीलाई पनि भन्न चाहन्छौँ, हामी तरुल होला, ढुङ्गा होला, के होला, तर हामी स्वाभिमानी हौँ। हाम्रो देशको पहिचान, तिम्रा देशको पहिचान भन्दा धेरै राम्रो इतिहास छ, लामो इतिहास छ। यो धर्मावलम्बीहरूले, ऋषिमुनिहरूले, महर्षिहरूले तपस्या गरेको तपोभूमि हो। नैतिकवान हामी छौँ, हामी छल कपट गर्दैनौँ, विदेशीप्रति धावा बोल्दैनौँ। विदेशीप्रतिको सुरक्षाको चासो पनि हामीलाई गम्भीर रूपमा थाहा छ, तर बिचबिचमा झस्काउने, जति बेला भूकम्प जान्छ त्यति बेला एउटा चिज गडबड गर्ने, जति बेला कोरोना भाइरसले देशका जनताहरू आक्रान्त भएर बसेका छन् त्यति बेला सिमाना मिच्ने काम कहीँ कतै छिमेकीबाट हुन गएको छ भने त्यसका प्रति पनि हामी खबरदारी गर्न चाहन्छौँ। हामी छिमेकीसँग मिलेर बस्न चाहन्छौँ। हामी कुनै छिमेकीलाई तल, कुनै छिमेकीलाई माथि बढाउन चाहन्नौँ। हामी भौगोलिक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा मिलेर आएको सोसाइटीलाई त्यही रूपमा संविधान राष्ट्रसङ्घका मञ्चहरूमा पनि भन्न चाहन्छौँ, बोल्न चाहन्छौँ। हामी खबर गर्न चाहन्छौँ कि हामीलाई थिचोमिचोको रूपले हेपा प्रवृत्तिले नहेर हो, यो पनि हामीलाई थाहा छ। हाम्रा नेताहरू भ्रष्ट करप्टेड भएका कारणले तिनले दबाउने प्रयास गर्यो। अब यो सोसाइटीमा, यो समाजमा सुशासन सहितको शासन खोलेर युवाहरू हतियार सहित अगाडि आउन सक्छन्। त्यस कारणले गर्दा तिनले आफ्नो देशको रक्षा गर्ने कामका लागि हाम्रो राष्ट्रिय भावनाले बिपी कोइरालाले दिएको राष्ट्रियताको मुद्दाबाट हामी अगाडि बढ्छौँ। त्यो राष्ट्रियता केवल भूमिका मात्रै होइन, भूमिको मात्रै हामी राष्ट्रियताको कुरा गर्दैनौँ। यो भूमिमा बस्ने जनताको भावना नै राष्ट्रिय भावना हो भन्ने बिपी कोइरालाको मार्गलाई हामी प्रशस्त गरेर अगाडि जान चाहन्छौँ। हामी प्रजातन्त्र केवल 5 वर्षमा आउने, भ्रष्टाचार गर्ने, पैसा खुम्ल्याउने, जनतालाई पैसा बाँड्ने अनि चुनावतिर आउने त्यो प्रजातन्त्रको पक्षमा छैनौँ। हामीले प्रजातन्त्र भोको नाङ्गो नेपालीलाई कपडाको रूपमा जानुपर्छ, भोको नेपालीलाई खानाको रूपमा जानुपर्छ र निर्वाध रूपले एउटा गरिब झुपडीमा बसेको मान्छेले पनि त्यसका छोराछोरीले पढ्न पाउनुपर्छ, त्यसको पनि अरू बस्ने जस्तो घर हुनुपर्छ र सबै हिँड्ने सडकमा, राम्रा सडकमा त्यसका पनि कार गाडीहरू गुन्नुपर्छ। त्यो खालको प्रजातन्त्रको हामी कल्पना गरेका थियौँ। बिपी कोइरालाले गरेको कल्पना प्रजातन्त्र त्यो थियो। आवधिक निर्वाचन गर्ने, संसदमा अघि कुरा आयो, संसदमा एउटा बहुमत हुने, एउटा अल्पमत नहुने, तर सबै कुरामा नाम फरक गर्ने, लिने कुरा मिलाउने, सिमाना बनाउने कुरा पनि मिलाउने, घटाउने कुरामा पनि मिलाउने, भ्रष्टाचार गर्ने कुरामा पनि मिलाउने, तर चुनावमा नाटक गरेर जाने यो पद्धति जुन रूपले नेकपा, डबल नेकपा र काङ्ग्रेसमा देखियो, त्यसको विकल्पमा एउटा शक्ति जन्मिन आवश्यक छ भनेर हामीले नेपाली काङ्ग्रेस बिपी भन्दै यहाँका बिचमा आएका छौँ। यो बिपी काङ्ग्रेसमा हुनुको मतलब देश लुट्ने हाम्रो चिन्तन होइन, भ्रष्टाचार गर्ने हाम्रो चिन्तन होइन, केवल हाम्रो चिन्तन भनेको देशलाई सुशासनको मार्गमा लिएर जाने। सुशासनभित्र प्रहरीको काम कर्तव्य प्रहरीले गर्ने, न्यायाधीशको काम कर्तव्य भ्रष्टाचार गरेर न्यायाधीशले गर्ने, सेनाले पनि, हाम्रो सेनाका बारेमा पनि प्रश्न छ। तिमीले आफ्नो प्रमाधिपतिलाई नारायणीमा जोगाउन सकेनौ कि नेपाली सेना तिमी होइनौ, तिमी डबल भत्ता खान्छौ कि त्रिबल भत्ता खान्छौ? भत्ता कमी भएको भने यहीको सरकारलाई भन, हामीलाई भन, तिम्रो भत्ता कति बढाउनु पर्ने हो। तर विदेशीको पैसा खाएर राष्ट्रियतालाई कर्म कुर्ने काम सेनाले पनि नगर। खबरदार, हामी सेनालाई पनि खबरदारी गर्न चाहन्छौँ। यदि सेना साँच्चै राष्ट्रिय चरित्रको हो, राष्ट्रिय भावनाले ओतप्रोत छ भने यी करप्टेड नेताहरूलाई एक मिनट नसोचिकन जेल हाल्ने काममा तिमी सहयोग गर। त्यसपछि हामी सेल्युट गरौँला। पुलिस दाजुभाइहरूलाई पनि हाम्रो आग्रह छ, 300 मान्छेको केन्द्रीय कमिटीको भेला गर्छ कार्य तपाईँको चाहिँ डबल नेकपाले बालुवाटारमा। त्यहाँ कोरोना भाइरस सरे कि छैन? यिनले भोज गर्छन्, पार्टीका मिटिङहरूमा भोज गर्छन्, ग्रुप मिलाउने कुरामा कहिले भैँसी पार्टीमा मिटिङ, कहिले कोटेश्वरमा मिटिङ, कहिले बालुवाटारमा मिटिङ, कहिले पार्टी कार्यालयमा मिटिङ गर्दा कहाँनिर कोरोनाको ख्याल गरे?
यो संसद साथै जनताको विषयमा छलफल गर्नु थियो भने कोरोना भाइरस भएको बेलामा किन संसद राखियो र जनताको चासो त्यहाँ उठ्ने बेलामा संसद भङ्ग किन गरियो? यसबाट थाहा हुन्छ यी शासनमा बस्नेहरू केवल सत्ताको मात्र चिन्ता गरिरहेका छन्, केवल सत्ताको मात्र चिन्ता गरिरहेका छन्। सत्ता केवल केमा पैसामा टिकाउन सकिन्छ भनेर कर्लाम कुर्लुम एउटा मास्कमा सेनिटाइजरमा लासको कात्रोमा यिनले भ्रष्टाचार गरिरहेका छन्। यसको खबरदारी गर्नु पर्ने आज हाम्रो कर्तव्य हो। एउटा युवा जागिर पाइरहेको छैन, काम गर्न पाइरहेको छैन। मैले सुरुमा भने सरकारको काम के हो? खाल्टो परेको जमिन रोडलाई त्यसलाई सफा गर्ने, राम्रो बनाउने, कामदार कसलाई खोज्ने हो? त्यही रोडमा हिँडिरहेको युवालाई खोज्ने हो। तिमीलाई ठेक्का यो काम गर, 2 लाखको काम 5 लाखको काम 5 दिनमा गर भन्यो भने बेरोजगारी समस्या रहन्छ। यो बाटो सरकारी खाल्टो रहन्छ, खाल्टो पनि राम्रो बाटो हुने, युवाले पनि जागिर पाउने, यस्ता काम यी सरकारमा बसेकाले गर्दैन। केवल विपक्षीले हामीलाई असहयोग गरौँ, विपक्षीले सत्तासीनले भ्रष्टाचारी गरौँ भनेर यहाँ भनिएको छ, भन्नै आइएको छ। म योमा समग्रमा के भन्न चाहन्छु भने यी सत्तामा बस्ने र प्रतिपक्षहरू बिलाक बन्द छन्। यिनको पार्टीमा 2 जना युवा प्रवेश गर्दैछन्। तर हेर्नुहोस्, हामी सत्तामा छैनौँ तर 100 युवा यही चोकमा तपाईलाई देखाएर यी युवाको अनुहार प्रवेश गरे। किन? आशा र भरोसाका कारणले हामीसँग आशा र भरोसा रह्यो। हामीले पनि त्यो चरित्र, त्यो खालको विकास हामीले पनि गर्नुपर्छ, पार्टीभित्र पनि गर्नुपर्छ, पार्टीका साथीभाइहरूसँग छलफल गरेर पनि गर्नुपर्छ। किनभने आज देश चौतर्फी निराश छ, न्याय माग्न जाने न्यायले न्याय दिँदैन। पुलिस प्रशासनमा सामान्य न्याय माग्न जानुहोस्, त्यहाँबाट न्याय पाउँदैन। भ्रष्टाचारको जालो यति समाजको तलसम्म भिजाइएको छ। तलका निकाय, वडा भन्नुहोस्, पालिका भन्नुहोस् अथवा नगरपालिका के भन्नुहोस्, सबै भ्रष्टाचारमा केन्द्रित छ। किनभने नेताले पैसा एउटा खल्तीबाट पैसा लियो, अर्को हातबाट टिकट दियो। त्यसकारण त्यो परम्परा नेपाली काङ्ग्रेस बिपीमा हुने छैन। यो नेपाली काङ्ग्रेसको बिपीको तर्फबाट चुनाव लड्ने मान्छेले 2 रुपियाँ खर्च गर्नु पर्दैन पार्टीका लागि। तपाईँ हिँड्न डुल्न के गर्नुपर्छ गर्नु होला। तर यो पार्टी हामी सत्तामा आउँदाखेरि कुनै सांसदले 10 लाख खर्च गर्यो भने सुन्यो भने हामीले त्यो पार्टीको सदस्यलाई कारवाही गर्नेछौँ। किनभने भ्रष्टाचारीलाई यो पार्टीमा प्रवेश दिने छैनौँ, भ्रष्टाचारी चरित्रलाई पनि हामीले विकास हुन दिने छैनौँ। यो हाम्रो मूल उद्देश्य हो। त्यहाँनिर सम्झिँदा बिपी कोइरालाको सच्चा सम्झना हुन्छ भन्ने हामीले लागेको छ। र 39 वर्ष भयो बिपी कोइराला मर्नु भएको यो सन्दर्भमा म स्वर्गीय महामानव बिपी कोइराला प्रति पनि हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। यो देशको प्रजातान्त्रिक आन्दोलनमा जसले साझत प्राप्त गर्नुभयो तीहरूप्रति पनि हामीले अहिले 1 मिनट मौन धारण गरेर कुरा गर्यौँ। म उहाँहरूका प्रति पनि म सम्मान प्रकट गर्न चाहन्छु। हिजोको युवा जुन आन्दोलनमा लड्यो, व्यतिथिको लागि लडेको थिएन। त्यो नेताले व्यतिथि गर्यो, आज त्यही युवा बाँकी बचेको युवाले पनि व्यतिथिका विरुद्ध लड्नु परेको छ। हामीलाई जीवन्त हुनु परेको छ। हामीसँग आएका चुनौतीहरूलाई सामना गर्नु परेको छ। अहिले हामीलाई तत्काल कोरोना भाइरसको कोभिड-19 को चुनौती छ। यो चुनौतीलाई पनि सजगताका साथ, सहजताका साथ सबै साथीहरूले पालन गर्नुहोला। र सबै दाजुभाइ, पुलिस दाजुभाइ, व्यापारी दाजुभाइ, तपाईहरुलाई पनि हामी भन्न चाहन्छौँ, तपाईको बिजनेस उल्टेको छ, बिजनेस टाल पल्टेको छ। यही बेला तपाईलाई ब्याङ्कले कर्जाका लागि फोन गरिरहेको छ। हामी ब्याङ्करलाई पनि भन्न चाहन्छौँ, जनता आततायित भएको बेलामा जनता थर्काउने काम नगर। तिमी तिरौला पैसा भनेको एउटा हिसाबले धेरै ठाउँमा थोरै तिरौला। जनतालाई आतंकित गर्ने काम ब्याङ्कहरूबाट गर्ने हुनु नै छैन। यदि जनतालाई आततायित गर्ने काममा गयो भने तिमीलाई सिधै प्राप्त बिपी काङ्ग्रेस घोषणा गरेरै तिमीसँग युद्ध लड्न आउनेछ। खबरदार, या कसैले जनतालाई आततायित गराउने, जनतालाई फर्काउने, जनतालाई चाहिँ गलत दिशामा लैजाने, युवालाई गलत दिशामा लाने प्रण कुनै पार्टीका ठेकेदारले गर्दैछन् भने त्यसका विरुद्ध आवाज उठाउने दायित्व पनि हामी बिपी काङ्ग्रेसको हुनेछ भन्दै यो कार्यक्रममा प्रवेश गर्नुहुने र प्रवेश गर्न इच्छा राख्नुहुने पार्टीका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दै नेपाली काङ्ग्रेस बिपी जनताको पार्टीको रूपमा स्थापित गर्ने क्रममा, विकासको पक्षमा लड्ने पार्टीका रूपमा विकास गर्ने क्रममा अन्याय, अत्याचार र व्यथितिको अन्त्य गर्न समाजलाई समृद्धिशाली समाजको रूपमा रूपान्तरण गर्ने दिशामा यो पार्टी अगाडि बढ्नेछ
घाँसबास कपास शिक्षा आवास यसको तपाईँको शिक्षा स्वास्थ्य र आवास यसको चाहिने मूल दायित्व हुनेछ। कोही मान्छे नेपाली एउटा घर नभएर बस्न नपरोस्। एउटा तपाईँको छोराछोरीलाई समान खालको शिक्षा सबैका छोराछोरीहरू 12 क्लाससम्म निःशुल्क पढ्ने शिक्षाका लागि हामी लडिरहेका छौँ। हामीले कसैलाई बिरामी भएर औषधिमूलकका लागि स्वास्थ्य निःशुल्क हुनुपर्छ भनेर हामी लडिरहेका छौँ। एउटा नेपालीले भ्रष्टाचार गरेर घर बनाउनु पर्दैन, दुबईको खाडीमा एउटा घर बनाउन जानु पर्दैन। यही मुलुकमा यही राज्यले सबैलाई बस्ने खालको भूकम्प रहितको सालको चिटिक्कको घर बनाउने दिशामा हामीले लिएर जाउँ। यस्ता कुराहरूमा हामी विदेशीसँग कुरा गर्न सक्छौँ। हामी वर्ल्ड ब्याङ्क, एसियन ब्याङ्क, IMF जेलाई पनि हामी कुरा गर्न सक्छौँ। तर तिमीले लागेका शर्तमा कुनै प्रोजेक्ट आयो भने किमार्थ हो? हाम्रो संसदमा एक सिट छैन। संसदमा त हामी हात ठटाउन नसकौँला, तर यो सडक हाम्रो हो। तिमीले गलत धन्दाबाट MCG ल्याउन खोज्दैछौ। रेडियोमा विज्ञापन गरिरहेका छौ, टेलिभिजनमा विज्ञापन गरिरहेका छौ, हामीले सुन्दैछौँ। तिमीले कुनै दिन राति 12 बजे संसद खोलेर MCG पास गर्ने दिशामा छौ भनेका छौ। खबरदार, हाम्रो स्वार्थ अनुकूल MCG भएन भने MCG प्रोजेक्टलाई ध्वस्त बनाउने बाध्यको रूपमा बिपी काङ्ग्रेस अगाडि आउनेछ। होइन भने त्यसमा रहेका विवादास्पद कुराहरूलाई छोडेर त्यो नेपाली जनताको हितमा हुने कुराहरूलाई लिएर अगाडि बढ्छौँ भने कुनै शर्तहरू कुनै प्रोजेक्टहरू हामीलाई स्वीकार्य हुनेछन्। हामीलाई प्रोजेक्ट यस्ता देऊ जहाँले सुशासन कायम हुन सकोस्। त्यसले MCG तिमीले दियौ भने आज 10 अरब कोरोना भाइरसका रूपमा भ्रष्टाचार भयो भनिदिएको छ। अब 65 अरब आउने प्रोजेक्टले कति के गर्ने हो, कति भ्रष्टाचार बढाउने हो, त्यो चिन्ताले गर्दा पनि MCG जनताको हितमा छ कि छैन भनेर गहन छलफल गराउने दायित्व पनि हामीहरूको। गहन छलफल गराएर छिमेकीसँग बिग्रेका सम्बन्धहरू पनि बनाउने दायित्व हाम्रो। तर तिमीले हाम्रा नेताको चरित्र बुझेर जुन प्रोजेक्ट दिँदैछौ त्यो यदि शर्त र तिमीले सिंहदरबार अथवा BIC हलमा जहाँ छलफल गरेर पास गर्ने चेष्टा गर्दैछौ, जनताको राय बिना तिमीले गर्यौ त्यो पनि गलत सिद्ध गराइदिनेछौ। र जनताको राय बिना संविधान तिमीले जारी गर्यौ त्यसलाई पनि गलत सिद्ध गराउँदै आगामी दिन सबै नेपाली जनताको समृद्धि छाउन सकोस्, सबैको ओठमा हाँसो मुस्कान आउन सकोस्, यही शुभकामना कलङ्की चोकबाट सम्पूर्ण देशका जनताहरूलाई भन्दै सबै युवाहरू उत्साहका साथ अगाडि बढ्ने प्रेरणा मिलोस् भन्दै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय बिपी। धन्यवाद। त्यसै गरी मन्तव्य क्रममा केही तरमाथि भएमा कार्यक्रम सञ्चालकतर्फबाट हामी माफी चाहँदै मन्तव्य क्रममा म नेपाली काङ्ग्रेसको तत्कालीन अवस्था दृश्य नेपाल तरुण दल मोरङका पूर्व अध्यक्ष योगराज शर्मा पोखरेलज्यू केही समय अगाडि मात्र केही दिन अगाडि नेपाली काङ्ग्रेस बिपी विचारमा नरहेको, नेपाली काङ्ग्रेसले बिपी विचार छोडेको र अब नेपाली काङ्ग्रेसलाई बिपी विचार राजनीतिको पक्षमा हिँडाउने पार्टी नेपाली काङ्ग्रेस बिपी मात्रै रहेछ भन्दै उहाँ नेपाली काङ्ग्रेस बिपीको सदस्यता बन्नुभएको थियो। उहाँलाई नै म आफ्नो सानो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। योगराज पोखरेल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय कार्यक्रमका सभाका सभाध्यक्ष महोदय, नेपाली काङ्ग्रेस बिपीका अध्यक्षज्यू, महामन्त्रीज्यू, महासचिवज्यू, सम्पूर्ण पदाधिकारीज्यू र यस कार्यक्रममा सहभागी हुनुभएका समस्त नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म यस कार्यक्रमका सञ्चालकलाई मलाई आज 2 शब्द बोल्न दिनुभएको। म नवप्रवेशी बिपीमा भर्खरै प्रवेश गरेको छु। पहिले म नेपाली काङ्ग्रेसमा थिएँ र बोल्न दिनुभएकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने म धेरै लामो समय लिन चाहन्न। नेपाली काङ्ग्रेसको पर्यायवाची शब्द के हो भने बिपीवाद हो। बिपी यदि नेपाली काङ्ग्रेससँग हुनुहुन्न भने नेपाली काङ्ग्रेसको औचित्य रहँदैन। र यो कुरालाई पुरानो नेपाली काङ्ग्रेसले बिस्तारै बिस्तारै छोड्दै गयो र देश आज दिशाविहीन भएको अवस्था छ। किनभने देशमा नेपाली काङ्ग्रेसको जुन विचारधारा थियो त्यसलाई छोडेको छ काङ्ग्रेसले र
र अन्य पार्टीहरू विचारहीन अवस्थामा सत्तासीन पार्टीहरू सत्तामा जुन पार्टीहरू छन् तिनीहरू विचार शून्य अवस्थामा सत्तामा पुगेका छन्। साथीहरू, नेपाली काङ्ग्रेसमा बिपीले जुन सिद्धान्त प्रतिपादन गर्नुभएको छ राष्ट्र राष्ट्रियता प्रजातन्त्र समाजवाद, वास्तवमा यही सिद्धान्त नै नेपालको शासन सत्ता सञ्चालनको सिद्धान्त हुनुपर्ने हो। किनभने बिपीले भन्नुभएको छ राष्ट्रलाई प्रमुखता दिनुभएको छ। बिपीले जब जग नै बलियो हुँदैन भने त्यहाँ प्रजातन्त्र कहाँबाट हुने, राष्ट्रिय नै रहेन भने प्रजातन्त्र कहाँ हुने। त्यसैले बिपीले भन्ने गर्नुहुन्थ्यो नेपाली काङ्ग्रेसको कार्यालयमा अथवा उहाँ प्रधानमन्त्री हुँदा को कार्यालयमा, प्रधानमन्त्रीको कार्यालयको भित्तामा एउटा हलो जोत्दै गरेको किसानको फोटो राख भन्नुहुन्थ्यो। र उहाँले यो पनि भन्नुहुन्थ्यो कि शासन सञ्चालन गर्नेलाई कुनै दुविधा भयो भने, कुनै कन्फ्युजन भयो भने नेपाल भूमिको, हाम्रो मातृभूमिको एक मुठी माटो उठाएर हेर, त्यसपछि कुनै दुविधा रहँदैन। यसरी बिपी कोइरालाले देश सञ्चालनको, राष्ट्र सञ्चालनको लागि एउटा मार्गनिर्देशित सिद्धान्त स्थापित गर्नुभयो। त्यो गौरव नेपाली काङ्ग्रेसलाई छ। अरू कुनै पार्टीले नेपाली माटो हावापानी सुहाउँदो सिद्धान्त प्रतिपादन गर्न सकेन। सबैको सिद्धान्त कार्ल मार्क्स, लेनिनवाद, विदेशमा प्रयोग भएको सिद्धान्तहरू बोकेर हिँडेका पार्टीहरू छन्। तर नेपाली काङ्ग्रेस मात्र एउटा यस्तो पार्टी हो जो नेपालको माटो हावापानी सुहाउँदो सिद्धान्त बोकेर हिँडेको छ। र बिपीले यो पनि भन्ने गर्नुहुन्थ्यो मेरो टाउको राजाको टाउकोसँग जोडिएको छ भनेर भन्नुहुन्थ्यो। यो किन भनेको भनेर हामीले चिन्तन गरौँ। उहाँले जहिले पनि राष्ट्रलाई बढी महत्त्व दिनु, प्राथमिकता दिनुभयो। राष्ट्र रहेन भने कहाँ हामीले प्रजातन्त्रको प्रयोग गर्ने, अभ्यास कहाँ गर्ने, समाजवादको अभ्यास कहाँ गर्ने। राष्ट्र रहेन, जनता नै छैन भने कहाँ प्रजातन्त्रको प्रयोग गर्ने, कहाँ समाजवादको प्रयोग गर्ने भनेर एउटा सुस्पष्ट मार्गनिर्देशन दिनुभयो। तर अहिलेका पार्टीहरूले माटोलाई बिर्सेका छन्, राष्ट्रलाई बिर्सेका छन्। र अहिले हामी प्रधानमन्त्री जो सरकारको प्रतिनिधित्व गर्दै प्रधानमन्त्री भएका छन्, पार्टीको नेकपाको प्रतिनिधित्व गर्दै, तिनको मौसमी राष्ट्रवादमा झुक्किने अवस्था पनि छ। किनभने कहिलेकाहीँ उनी राष्ट्रवादको पनि कुरा गर्छन्। लिपुलेक, कालापानी र लिम्पियाधुराको नक्सा निकालेर कति नै मै ठुलो राष्ट्रवादी हुँ भन्ने देखाए पनि उनले। तर उनको इतिहास हामीले हेर्नुपर्छ। यी जति पनि पार्टीहरू छन् नेपाली माटोको माया गर्ने पार्टीहरू छैनन्। यिनी विदेशीका डलरमा बिकेका बिकुवा पार्टीका नेताहरू हुन्। आज खड्गप्रसाद ओली राष्ट्रवादको अस्त्र चलाएर सत्ता लम्ब्याउने तर्फ लागेका छन्। तर उनको इतिहासहरू महाकाली सन्धिमा, सुगौली सन्धिमा को धारा 5 मा सम्पूर्ण महाकाली नदी नेपालको हो। महाकाली नदी पारी यहाँका राजाहरूले कुनै पनि अधिकार नदेखाउने भनेर सुस्पष्ट धारा 5 मा लेखिएको छ। महाकाली पारीको जमिन मात्रै नेपालको होइन, महाकाली नदी सहित पूर्वका सम्पूर्ण भूभागहरू नेपालको हो। तर महाकाली सन्धिमा सुगौली सन्धिलाई उल्टाउँदै तपाईँको महाकाली सन्धि भारत र नेपालको साझा नदी हो भनेर सन्धि गरियो। त्यो सन्धिको मस्यौदा समितिको त्यसमा अध्ययन गर्ने टोलीको अध्यक्ष यिनै अहिलेका प्रधानमन्त्री जो खड्गप्रसाद ओली हुन् तिनै थिए। तिनले नै अहिले जसरी शेरबहादुर देउवा एमसीसी सत्तारूढ पार्टीले भन्दा पनि एमसीसी ल्याउनु पर्छ भनेर विदेशी अमेरिकन पैसा खाएर अमेरिकन सुविधा लिएर जसरी वकालत गरिरहेका छन् एमसीसीको, त्यसै गरी त्यतिखेर खड्गप्रसाद ओली महाकाली सन्धि, राष्ट्रघाती महाकाली सन्धि जसले चाहिँ नेपालको भूमि पहिलोपल्ट आधिकारिक रूपमा आदि महाकाली नदी इन्डियालाई सुम्पेको थियो, त्यो भूमिलाई इन्डियालाई सुम्पिने राष्ट्रघाती सम्झौता गर्नमा सबैभन्दा ठुलो भूमिका त्यतिखेर खड्गप्रसाद ओलीको थियो। साथीहरू, त्यसपछि यी खड्गप्रसाद ओली आफू सत्ता आरोहण गर्नलाई, सत्तामा पुग्नलाई नेकपाका नेताहरू आरोहण गर्नका लागि अनेक राष्ट्रघाती कामहरू यिनीहरूले गरेका छन्। धेरै पर हामीले जानु पर्दैन। केही वर्ष अघि, 1-8 वर्ष अघि यी अहिलेकै खड्गप्रसाद ओली
प्रधानमन्त्री र बादल गृहमन्त्री भएर के अरे सरकारी परिपत्रमा नागरिकता बेचेको छ तराईमा र त्यो कुरा पनि धेरै कुरा उठेको त्यो नागरिकता बेचेको धेरै अनाधिकारले के अरे लिएका छन् त्यहाँ नागरिकता लिएका छन् तर त्यसपछि म अर्को पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छु खड्गप्रसाद ओलीको भ्रममा नपर्नुहोस् राष्ट्रियताको भ्रममा नपर्नुहोस् यिनले कहिले राम मन्दिरको कुरा उठाउँछन् कहिले राष्ट्रियताको कुरा उठाउँछन् तर तपाईँहरू कसैले पनि ओलीको भ्रममा पर्नुहुन्न यी राष्ट्रवादी होइनन् यी इमान्दार व्यक्ति होइनन् किनभने 2072 को संविधानमा जुन नागरिकता थियो त्यो अपुरो नागरिकता थियो नि त के अरे सरी नागरिकता होइन नक्सा अपुरो थियो नि नक्सा त अपुरै थियो किनभने त्यसमा लिपुले कालापानी र लिम्पिया धुरा त थिएन त्यो नक्सा यिनीहरूले 2072 सालको गणतान्त्रिक संविधानमा किन राखे त यदि यिनीहरू के अरे साँच्चै नै राष्ट्रपति इमान्दार थिए भने उनीहरूलाई थाहा थिएन त्यो अपुरो छ भनेर तर होइन त्यतिखेर उनीहरूले इन्डियालाई खुसी पार्नु परेको थियो भारतलाई खुसी पार्नु परेको थियो र आफूले सत्तारोहण गर्नु परेको थियो र त्यसलाई नजरअन्दाज गरे र उनीहरू सत्तामा गए यसमा जनयुद्ध सञ्चालन गरेको माओवादीको प्रचण्ड पनि मौन रहेर राष्ट्रघातलाई उनीहरूले पनि त्यसमा पनि निरन्तरता दिए साथीहरू यी अहिलेका नेकपा पार्टी जो छ त्यो अहिले शक्ति केन्द्रहरूको भकुण्डो भएको छ साथीहरू उनीहरू आफ्नै खुट्टामा उभिएर देशको सत्ता सञ्चालन गरिरहेका छैनन् र कहिले उनीहरूले यो देशलाई दुर्घटनामा पार्छन् भन्ने कुरो हामी कल्पना पनि गर्न सक्दैनौँ यिनीहरू आफ्नो खुट्टाबाट आफ्नो राजनीति गरिरहेका छैनन् यिनीहरू अमेरिकाको ट्रम्पको लागि राजनीति गरिरहेका छन् यिनीहरू सी जिनपिङको लागि राजनीति गरिरहेका छन् यिनीहरू मोदीको लागि राजनीति गरिरहेका छन् तर हो एउटा के भने हाम्रा उनीहरूले बनाएका मालिकहरू नै एक आपसमा दुश्मन छन् र ती मालिकहरूको इन्ट्रेस्ट कहिलेकाहीँ बाजिँदा हाम्रो देश अलिकति सन्तुलनमा भएको देखेको जस्तो मात्र हो तर यो देश सुरक्षित छैन यी गद्दारहरूको हातमा सुरक्षित छैन यी भ्रष्टहरूको हातमा सुरक्षित छैन एकतर्फ गोकुललाई काखी च्याप्ने अर्कोतर्फ विष्णु पौडेललाई काखी च्यापेर इमान्दारी तर के अरे भ्रष्टाचार मुक्त के अरे देश बनाउँछु भनेर भन्ने यो के अरे केपी ओली गद्दार हो देशका गद्दार हुन् राष्ट्रवादी पनि होइन ऊ न भ्रष्टाचार के अरे भ्रष्टाचारी हो किनभने उसको अगल बगल जति पनि छन् तस्कर र गुन्डाहरूलाई साथमा लिएर उनीहरू अहिले शासन चलाइरहेका छन् र यो कोभिड-19 को यस्तो महामारीमा पनि उनीहरूले भ्रष्टाचार गर्न छोडेका छन् 10 अरब रुपियाँ के अरे मास्क किन्न र 15 रुपियाँको मास्कलाई 60 रुपियाँ बनाएर के अरे खरिद गरेका छन् भने पिसिआर र के भन्छ पिपिई पनि त्यसै गरी महँगोमा खरिद गरेर 10 अरबमा साथीहरू 3 अरबको पनि सामान ल्याइ 7 अरब भ्रष्टाचार गरेका छन् यिनीहरूले र यिनीहरू जति यो सत्तामा रहन्छन् देश बर्बाद हुन्छ साथीहरू त्यसकारणले हामी अहिले बिपी जुन मार्ग हो बिपीको मार्ग हो बिपीले त सुस्पष्ट आधार दिनुभएको छ कसरी सत्ता सञ्चालन गर्नुपर्छ नेपालको भनेर सुस्पष्ट आधार दिनुपर्छ हामीले अरू केही पनि हेर्नु पर्दैन देश चलाउनको अप्ठ्यारो छैन गाह्रो छैन मात्र इमान्दार हुनुपर्छ नेपालको माटो पक्रेर तपाईँले बुझ्नुपर्छ र किसान हलो जोत्दै गरेको किसानलाई तपाईँले ध्यानमा राख्नुपर्छ शासन चलाउन कुनै अप्ठ्यारो छैन त्यसकारणले पनि बिपी बाद नेपाली काङ्ग्रेस बिपी यदि सत्तामा गयो भने देशको राष्ट्रिय समय छोटो छ म यति कुरा भन्दै आफ्नो 2 शब्द टुङ्ग्याउन चाहन्छु जय नेपाल भरत ठकुरी सिन्धुरी साथीहरू ताली बजाएर स्वागत गरौँ उहाँलाई ताली बजाऊ आज नेपाली कांग्रेस बीपी को इस क्षेत्रीय कार्य समिति क्षेत्र नंबर 9 को आयोजना में पार्टी कार्यालय को उद्घाटन तथा चियापान कार्यक्रम का सभापति एवं बीपी कांग्रेस का क्षेत्र नंबर 9 का अध्यक्ष प्रभाकर जी। इस कार्यक्रम का प्रमुख अतिथि नेपाली कांग्रेस बीपी का राष्ट्रीय अध्यक्ष आदरणीय नेता हरिबोल भट्टराई जी, महामंत्री एवं पूर्व पर्यटन मंत्री सुशीलमान शेरचन जी, प्रवक्ता देवेंद्र पौडेल जी, महिला नेत्री मोनिका जी लगायत नेपाली कांग्रेस बीपी का नैवी संघ का अध्यक्ष जो, तरुण दल का राष्ट्रीय अध्यक्ष जो र सबै पार्टी का केन्द्रीय समिति का साथीहरू, जिल्ला समिति का साथीहरू र आजै प्रवेश गर्नुभएका
सम्पूर्ण तरुण युवा साथीहरूमा सर्वप्रथम जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। पूर्वोक्त साथीहरूले धेरै प्रसङ्ग जोडिसक्नु भएको छ। मैले धेरै कुरा जोड्न जरुरी ठान्दिनँ। मैले संक्षिप्तमा तपाईँहरूका बिचमा बिपी कङ्ग्रेसको स्थापना किन भन्ने बारेमा प्रसङ्ग आइसकेको छ र नेपाली कङ्ग्रेस बिपी कोइरालाको विचारबाट विचलित भएको छ। नेपाली कङ्ग्रेसले अब बिपीको विचारको प्रतिनिधित्व गर्न सक्दैन र बिपी कोइरालाको मूल आदर्श राष्ट्रियता, प्रजातन्त्र र समाजवादका प्रति नेपाली काङ्ग्रेस इमान्दार रहेन। त्यसका कारणले नेपाली कङ्ग्रेस बिपीको जन्म भएको छ र अघि नै कुरा आएको छ। बिपी कोइरालाको सबैभन्दा पहिलो आदर्श भनेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो। बिपी कोइरालाले राष्ट्रियतालाई सबैभन्दा मूल सिद्धान्त र आदर्शको रूपमा अङ्गीकार गर्नुभएको छ। तर नेपाली कङ्ग्रेस आज राष्ट्रियताका बारेमा सबैभन्दा कमजोर पार्टीको रूपमा आज नेपाली काङ्ग्रेस स्थापित भएको छ। आज नेपालको राष्ट्रियताका बारेमा नेपाली काङ्ग्रेसले चाहे छिमेकीले गरेको अन्यायका विरुद्धमा होस्, चाहे छिमेकीले गरेको मुलुकको अतिक्रमणका विरुद्धमा होस्, चाहे मुलुकको स्वाभिमानका लागि अन्तर्राष्ट्रिय शक्तिसँग गरेको सन्धि सम्झौतामा होस्, नेपाली काङ्ग्रेसले म नेपाली हुँ र नेपाल राष्ट्रको पक्षबाट मैले प्रतिनिधित्व गर्छु भन्ने अनुभूति नेपाली कङ्ग्रेसको नेतृत्व पङ्क्तिले आजका मितिसम्म गरेको छैन। अहिलेको नेतृत्व, विशेष गरेर अहिलेको देउबा पौडेलको नेतृत्व यो मुलुकको राष्ट्रियतालाई सम्वर्धन गर्न र संरक्षण गर्न पूर्ण रूपले चुकेको छ। विशेष गरेर एमसिसीको सन्दर्भमा प्रसङ्ग आएको छ, जहाँ नेपालको एउटा राष्ट्रको मन्त्रीले अमेरिकाको एउटा कर्मचारीसँग एमसिसी सम्झौता गरेको छ। न्यूनतम पनि एउटा मर्यादा के हो आफ्नो राष्ट्रको भन्ने बारेमा नेपाली कङ्ग्रेसले त्यसमा ख्याल गर्न सकेको छैन। त्यति मात्र होइन, नेपालको संविधान होइन अमेरिकाको संविधान अन्तिम हुनेछ भनेर हस्ताक्षर गर्छन् नेपालका मन्त्री जो नेपाली कङ्ग्रेसबाट प्रतिनिधित्व गर्थे र त्यसैलाई लाछाप लाउँदै अहिलेको नेकपाको अर्थमन्त्रीजी युवराज खतिवडाजी पनि त्यही एमसिसीमा ज्ञानेन्द्र बहादुर कार्कीजीले जहाँ सही गरे त्यसैमा सही गरेर अहिले नेकपा र नेपाली कङ्ग्रेसले यो मुलुकको राष्ट्रियताका बारेमा कुनै चिन्तन छैन। उनीहरूको लागि सत्ता र सम्पत्ति एकमात्र मूल उद्देश्य भएको कुरा प्रमाणित भएको छ। त्यसैले आज हामीले नेपाली कङ्ग्रेस बिपी मूल रूपमा राष्ट्रियताको पक्षमा नेपालको राष्ट्रिय भावना, नेपालको राष्ट्रिय चरित्रलाई स्थापित गर्न नेपालका राजनीतिक दलहरूले जुन ढङ्गको कमजोरी गरेका छन् त्यो कुरालाई सच्याउनु पर्छ र सच्याउन लागि दबाब दिइनुपर्छ। यदि नसच्चे उनीहरूलाई सत्ताबाट विस्थापित गरिनुपर्छ भन्ने सोचका साथ नेपाली कङ्ग्रेस बिपी आज तपाईँहरूको बिचमा आएको छ। र अर्को नेपाली कङ्ग्रेस र नेकपाले उनीहरू राष्ट्रवादी चरित्रमा छैनन् दुवै पार्टी। हामी नेपाली काङ्ग्रेस मात्रै होइन, नेकपा मात्रै होइन, नेकपा र नेपाली कङ्ग्रेस दुवै राजनीतिक दल सत्ता र सम्पत्ति मात्र उनीहरूको सूत्र रहेको छ, न कि राष्ट्रियताका बारेमा। उनीहरू दुवै राजनीतिक दल राष्ट्रियताका बारेमा प्रतिबद्ध छैनन्। त्यसैले विदेशीको सामु लम्बसार परेर भए पनि विदेशीका सामु लम्बसार पर्दै सत्तामा टिकिरहनका लागि उनीहरूले जुन कर्म गरेका छन् यसतर्फ हामी सबैको ध्यान जान जरुरी छ। मैले धेरै कुरा साथीहरूले भन्नुभएको छ र प्रसङ्ग कम आएको एउटा मात्रै विषय, सबैभन्दा पछिल्लो समयमा जो नागरिकता प्रकरण आएको छ, अङ्गीकृत नागरिकताको सन्दर्भ आएको छ। अङ्गीकृत नागरिकता नेपालमा झन्डै 1,17,00,000 विदेशीहरूले नेपाली नागरिकता प्राप्त गरेका छन्। 1,17,00,000 जसमध्येमा के अरे चिनिया मूलका मान्छेले मात्रै 56,000 मानिसले चिनिया मूलका मान्छेले नेपालको अङ्गीकृत नागरिकता लिएका छन्। 700 भन्दा ज्यादा त अमेरिकीहरूले नेपालको नागरिकता लिएका छन्। 41 जना त अफ्रिकीहरूले नेपालको नागरिकता लिएका छन्। त्यस्तै भुटानीहरू, बर्मिजहरूले पनि झन्डै 5-7 हजारको सङ्ख्यामा लिएको छन् भने बाँकी भारतीय मूलका मानिसले नेपालको अङ्गीकृत नागरिकता लिएका छन्। प्रसङ्ग आइसकेको छ। अहिले नेकपाकै माननीयहरू अहिले जो भारतको नागरिक भएका मान्छे सुरेश चन्द्र दास जो सिराहाबाट प्रतिनिधित्व गर्छन्, उनीले आज भारतको नागरिकता पनि छ, उनसँग नेपालको नागरिकता पनि छ। तर नेकपाको तर्फबाट अहिले प्रतिनिधि सभामा सांसद छन्,
अब राजेन्द्र महतोको प्रसङ्ग आयो, सरिता गिरीको प्रसङ्ग तपाईँहरूको बिचमा आइसकेको छ। जो मान्छे नेपालको अङ्गीकृत नागरिकता लिएको छ ती मानिसहरू संसदमा पनि पुगिसके, मुलुकको मन्त्री भइसके र सम्भावना अब के हुन सक्छ? नेपालको जम्मा जनसङ्ख्या 3 करोड, झन्डै 1 करोड 17 लाख बराबरको जनसङ्ख्या आज अङ्गीकृत विदेशीहरूले नेपाली नागरिकता प्राप्त गरिसकेका छन् भने अब यो सरकार के भनेको छ? 7 वर्षको प्रावधान राखेर नेपालमा विदेशी मूलका मान्छेले जो नेपाली नागरिकता लिएका छन् त्यो नागरिकतालाई क्यान्सल गर्नका लागि यो सरकार, नेपालका कम्युनिस्ट तयार छैनन्। हिजो सत्ताभन्दा बाहिर रहँदा तयार थिए, अहिले सत्तामा हुँदा त्यसको लागि तयार देखिएका छैनन्। किनकि उनीहरू कुरा क्रान्तिकारी गर्ने तर भारतसँग मिलीभगत गर्ने, अथवा विदेशीसँग चोचोमोचो मिलाउने क्रममा नेकपा छ भने नेपाली काङ्ग्रेस बोल्न समेत पनि हिम्मत नगरेर अङ्गीकृत नागरिकहरू वैवाहिक नागरिकता चाहिँ विवाह गरेकी वर्ष विवाह गरेकी समयमा एक हातमा सिन्दुर र एक हातमा नागरिकताको प्रसङ्ग कोट्याएर नेपाली काङ्ग्रेसले ज्वाइँलाई पनि बुहारीलाई पनि एकैसाथ नागरिकता दिने जुन प्रसङ्ग नेपाली काङ्ग्रेसले जो डगरे हाउसमा आफ्नो बैठकमा प्रस्तुत गरेको छ, यसले नेपाली काङ्ग्रेस यो मुलुकका प्रति कुनै चिन्ता छैन उसलाई, ऊ अरू कसैको इच्छामा आकाङ्क्षामा मात्रै आफूलाई प्रस्तुत गरेको छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यसैले नेपाली काङ्ग्रेस बीपीले स्पष्टताका साथ भन्छ कि नेपालमा विदेशी मूलका नागरिकले जसले नेपाली नागरिकता लिएका छन् तिनको नागरिकता छानबिन गरेर उनलाई विदेशी हुन् भन्ने प्रमाणित भएका मानिसको नागरिकता, नेपाली नागरिकता खारेज गरिनुपर्छ र नागरिकता छानबिन आयोग गठन गरिनुपर्छ भन्ने नेपाली काङ्ग्रेस बीपीको आफ्नो माग रहेको छ। र अर्को, मैले अब धेरै कुरा भन्नुभन्दा पनि युवा साथीहरू जो नेपाली काङ्ग्रेस बीपीमा प्रवेश गर्नुभएको छ र बीपी कोइरालाको मूल आदर्श भनेको शिक्षा, स्वास्थ्य, आवास, रोजगार र विशेष गरेर घाँस बाँस कपास र शिक्षा र स्वास्थ्य 5वटा कुरा नेपाली काङ्ग्रेस बीपी कोइरालाको मूल आदर्शलाई पछ्याएको छ। हामी हरेक युवाहरूलाई रोजगारको ग्यारेन्टी गरिनुपर्छ, हरेक मान्छेलाई आवासको ग्यारेन्टी गरिनुपर्छ, हरेक नागरिकलाई शिक्षाको ग्यारेन्टी गरिनुपर्छ, उनीहरूको स्वास्थ्यको ग्यारेन्टी राज्यको तहबाटै गरिनुपर्छ। आज यदि शिक्षा, स्वास्थ्य र आवासको ग्यारेन्टी मात्रै यदि राज्यको तर्फबाट गर्ने हो भने मलाई लाग्छ नेपालमा कुनै पनि मान्छेले विदेशिनु पर्दैन। नेपालीहरू आज युवाविहीन अवस्थामा जो पुगेको छ, फेरि सम्पूर्ण नेपालीहरू नेपालभित्र त्यो सम्भावना सुरक्षित हुन सक्छ। त्यस्तै गरेर यदि नेपाललाई संसारको समृद्ध राष्ट्रको रूपमा लैजानका लागि हामीसँग के सम्भावनाहरू छन्, हामीसँग जलस्रोतको त्यत्तिकै अपार सम्भावना छ। हामीसँग भगवान गौतम बुद्ध र भगवान शिव जस्ता महापुरुषहरू भगवानहरू यही धरतीमा जन्मेका छन् र नेपाललाई पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा नेपाललाई विकसित गर्न सकिन्छ। यदि हामीले संसारमा पूर्वीय धर्म दर्शनको अन्तर्राष्ट्रिय केन्द्र नेपाललाई स्थापित गर्न सक्यौँ भने संसारमा 3 अरबभन्दा ज्यादा हिन्दू र बौद्धहरू संसारमा छरिएर बसेका छन्। उनीहरूको अन्तिम आश्रय स्थल, अन्तिम सम्मानको स्थल, अन्तिम भक्तिको स्थल नेपाललाई बनाउन सक्ने सम्भावना प्रशस्त मात्रामा छ। यदि हामीले त्यो बनाउन सकेर त्यसको 1% मान्छे मात्रै संसारका मान्छे वर्षमा एकपटक आउँदा झन्डै 3 करोडभन्दा ज्यादा मान्छे नेपालमा आउँछ। धन्यवाद। त्यसै गरी अब मन्तव्यकै क्रममा नेपाली काङ्ग्रेस बीपीका केन्द्रीय महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्य, विद्यार्थी नेता, सभापति अन्जन लामाज्यू लगायत तरुणका साथीहरू, सभापति प्रद्युम्न कार्की लगायत पत्रकार मित्रहरू लगायत आज प्रवेश गर्नुभएका युवा साथीहरूमा मेरो जय नेपाल, जय बीपी भन्न चाहन्छु। सर्वप्रथम त यहाँ धेरै कुरा आइसकेको छ, साथै पार्टी सभापतिज्यू आदरणीय हरिबोल दाजुबाट तपाईँलाई अझ अवगत गराउने कुरा छन् अझ स्पष्टसँग। तर मलाई आजको दिनमा के लाग्यो भने हाम्रो कार्यक्रम यति भेला होइन। हाम्रो कार्यक्रम आज कमसेकम 400 दिन 500 जनाको भेला हो, तर प्रहरीको कारणले हाम्रो त्यो भेला चाहिँ डिस्टर्ब भयो। आज म प्रहरीका डिएसपी साहब त्यहाँ हुनुहुन्छ, म उहाँलाई सम्झाउन चाहन्छु कि नेपालको प्रहरीले जसो जय नेपाल भन्छ त्यो आज प्रहरीको अंश हो। त्यो हिजोका मुक्ति सेना जो काङ्ग्रेसको प्रजातन्त्रको लागि लडेको मुक्ति सेना जब नेपाली काङ्ग्रेसले
विश्वेश्वर प्रसाद कोइरालाको सरकार बने 15 सालमा त्यसपछि चाहिँ मुक्ति सेना चाहिँ जय नेपालको नारा लिएर नेपाल प्रहरीमा प्रवेश गरे हो। तपाईँहरू त्यो प्रहरीको चाहिँ अंश हो। त्यस कारण यो बुझ्नुहोस् कि हामी प्रजातन्त्र तपाईँको लागि पनि हामी लड्दैछौँ। मलाई दुःख लाग्यो कि आज अचानक प्रहरीको हस्तक्षेपमा यो चाहिँ कार्यक्रम निकाल्न खोज्यो। सरकारको नीति होइन। म मन्त्री भइसकेका मान्छे हो, मलाई थाहा छ सरकारको नीति कसरी आउँछ भन्ने कुरा। क्याबिनेट निर्णय भएर समाचारमा आएर पत्र पत्रिकामा जनतालाई सूचित गरिन्छ कि अब कार्यक्रम नगर्नुहोस् भनेर चाहिँ। तर एक्कासी प्रहरीले आएर हाम्रो कार्यक्रम बिथोल्न खोज्दाखेरि यो कहाँबाट सञ्चालन भयो तपाईँको। त्यसकारण मैले भने हो साथीहरूलाई, कार्यक्रम हुन्छ, जुनसुकै मूल्य चुकाएर आज कार्यक्रम गर्नुपर्छ भनेर भने हो। हालाकि हामी थोरै आज देखियो केही साथीहरू दायाँ बायाँ पनि हो। ठिक छ, हामीले कार्यक्रम आज गऱ्यौँ। आज साधारण कार्यक्रम थियो, हाम्रो पार्टी कार्यालय चाहिँ क्षेत्रीय पार्टी कार्यालय उद्घाटन गर्ने थियो, केही युवा साथीहरूको प्रवेश गर्ने कार्यक्रम थियो। यस्तो कार्यक्रममा पनि प्रहरीले चाहिँ हस्तक्षेप गर्नु भन्ने दुःखको कुरा हो। सरकारको निर्णय हुँदैन। यो कोरोना भन्ने कुरा धेरै साथीले सचेत हुनु भन्नुभयो। म भन्छु कोरोनासँग डराउनु त पर्छ, सचेत त हुनुपर्छ, तर हामी जीवन बाँच्नुपर्छ। हेर्नुहोस्, कोरोना भनेर टाढा बस्ने, कोरोना भनेर आइसोलेसनमा मात्र कति दिन बस्छौँ? 4 महिना त हामी बसिसक्यौँ। हाम्रो जीवन छ, हामी बाँच्नु छ। तपाईँको मर्नु त मर्छ, चाहे कोरोनाको कारणले मरौँ या अन्य रोगको कारणले मरौँ। त आज सरकार के छ भने कोरोनाको डर जनतालाई देखाएर ब्रह्मलुट गर्दैछ तपाईँको सरकार। भने उता प्रतिपक्ष पनि साथ दिइरहेको छ। प्रमुख प्रतिपक्ष काङ्ग्रेसले पनि सरकारलाई एकदम साथ दिएको छ, किनकि उनको नियत पनि राम्रो छैन। दुःखका साथ भन्नुपर्छ, विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराईले जन्माएको पार्टी नेपाली काङ्ग्रेस आज कुन अवस्थामा पुग्यो? बिपीको नीति विचार छोडेर चाहिँ आज लोकतान्त्रिक गणतन्त्रमा काङ्ग्रेस रूपान्तरित भएको हुनाले तपाईँको चाहिँ आज काङ्ग्रेसको अवस्था यो आयो। यो मैले भने होइन, यो भनेको चाहिँ वर्तमान नेपाली काङ्ग्रेसका सांसद आदरणीय समाजवादी नेता आदरणीय प्रदीप गिरी जो केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँले अस्ति हाम्रो कार्यक्रममा आएर भन्नुभयो काङ्ग्रेसले बिपीको समाजवाद छोडेको कारणले अब हामी काङ्ग्रेस भन्नु पनि लाज लाग्दो भयो भनेर चाहिँ उहाँले स्पष्टसँग त्यही भन्नुभएको छ। त्यसकारण के छ भने काङ्ग्रेसले आज चाहिँ राष्ट्रमा प्रमुख प्रतिपक्ष भए तापनि जनताको पक्षमा काम गर्न सकेका छैन। वाम सरकारसँग विशेष गरी वर्तमान प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीसँग एउटै सिक्काको 2 पाटा भएर चाहिँ प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस र सत्ताधारी वाम मिलेर चाहिँ हिँडेको छ। तपाईँको राष्ट्रका हरेक मुद्दामा यहाँसम्म कि निर्मला बलात्कार हत्याकाण्डसम्म पनि यिनीहरू मिलेरै गरेको छ। तपाईँको हेर्नुहोस्, मलाई दुःख लाग्छ राष्ट्रको प्रहरी जसले जनताको रक्षा गर्नुपर्नेले निर्मला बलात्कार हत्याकाण्डमा प्रमाणहरू लुकाए। तपाईँको हेर्नुहोस्, हाम्रो कार्यक्रम बिचल्न आउँछ तर त्यहाँ एउटा अबला नारीको चाहिँ बलात्कार र हत्या हुँदाखेरि प्रमाण लुकाएर हिँड्छ। हिजो भर्खरै छोडिया छन् अदालतबाट सम्मानित सर्वोच्च अदालतबाट ती प्रहरीहरूलाई। तिनीहरू निर्दोष थिए कि दोषी थिए? जनताको नजरमा ती प्रहरीहरू दोषी थिए, किनभने सबुत प्रमाण सबै लुकाएका छन्। सबुत प्रमाण सबै चाहिँ पानीमा पखालेका छन्। 5-5वटा 6-6वटा चाहिँ छानबिन कमिटी गठन गर्यो। यहाँसम्म सिबिआई जस्तो संस्थालाई पनि बम्बु बनायो यो सरकारले। त्यसकारण प्रहरीहरूले पनि, प्रहरीका जिम्मेवार व्यक्तिले पनि जनताप्रति जिम्मेवारी हुनुपर्छ भन्ने म यहाँलाई भन्न चाहन्छु। यद्यपि अब म कुरा के आउँछु भने एमसिसी कुरा हाम्रो महामन्त्रीजीले गर्नुभयो, प्रवक्ताले गर्नुभयो, त्यसमा काला पानीको कुरा छ। हेर्नु, यी कुरा सबैमा काङ्ग्रेस र वाम मिलेको छ। हेर्नु, नेपाली काङ्ग्रेस बिपी यी मुद्दा लिएर देशका गाउँसम्म हामी पुग्दैछौँ। हाम्रो कार्यक्रम जान्छ जबसम्म सरकारले आधिकारिक रूपमा चाहिँ क्याबिनेट निर्णय गरेर यहाँ चाहिँ कोरोनाको कारणले कार्यक्रम गर्न हुँदैन भन्ने निर्णय नगरेसम्म प्रहरीले हाम्रो कार्यक्रम रोक्छ भने आवश्यक पर्ने हामी लड्न पनि तयार छौँ। हामी सुन्न पनि तयार छौँ। अब हाम्रो कार्यक्रम भनेको पाटनमा हुन्छ, कृष्ण मन्दिरमा केही दिनमा, त्यसपछि भक्तपुर हुन्छ र काठमाडौँमा हामी माइती मण्डल अन्तिम कार्यक्रम गर्छौँ।
त्योभन्दा पूर्व चाहिँ हामीले मसाज जुलुस गरेर चाहिँ दिन्छौँ। पेट्रोलियम मूल्यको विषयमा नेभी सङ्घ बिपीले यो मुद्दा उठाइरहेको छ। दुईपटक चाहिँ नि तपाईँको नेपाल आयल निगमको जिएम र सम्बन्धित पदाधिकारीज्यूहरूसँग कुरा छलफल गरिसकेका छन् नेभी सङ्घ बिपीले। अब समय दिएको छ, आउने समय त्यो भाकाभित्र नेभी सङ्घ बिपीले फेरि चाहिँ एउटा कार्यक्रम गर्दैछ तपाईँको। त्यसकारण हामीले जबसम्म यो राष्ट्रमा नेपाल अयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकममा सरकारले विभिन्न कोष खडा गरेर चाहिँ जनतासँग पैसा लुटिएको छ, त्यो पैसा कहाँ छ? अरबौँ रुपियाँ कुन ठाउँमा खर्च भएको छ भन्ने कुरा जबसम्म नेपाल सरकारले जनतालाई अवगत गराउनु। कोष भनेको केही समयको लागि हुन्छ। भूकम्प कोष खडा गरेको छ, त्यो कोष कहिलेसम्म राख्ने हो? जनताले नेपाल सरकारलाई कर पनि दिने अनि कोषमा पनि सधैँ पैसा हालिराख्ने, अनि त्यो पैसा चाहिँ लगेर चाहिँ तपाईँको प्याजोरो गाडीदेखि लिएर विलासिताका सामान, राष्ट्रपतिलाई 2 करोडको गलैँचा, राष्ट्रपतिको लागि 1.5 अरबको हेलिकप्टरदेखि लगाएदेखि लिएर यस्ता विलासिताका सामानमा खर्च भएको छ। अब रोक्नु पर्यो। अयल निगमको जिएमले के भन्नुभएको छ भने सरकारले यो कोष मात्र बन्द गर्यो भने 102 रुपियाँ होइन, हामीले 42-43 रुपियाँ प्रति लिटर दिन सक्छौँ भन्दा हाम्रो महामन्त्रीज्यूलाई उहाँले अवगत गराउनु भयो। धेरै समय भयो यो कोष खडा भएको, अब रोक्नु पर्यो। जनता यत्रो पीडित छन्, म प्रहरीदेखि लिएर सबैलाई भन्छु, पीडित अवस्थामा सेनाको 1 अरब हतियार आज किन्दैछ सेनालाई। यो सरकार यस्तो छ, कमिसनमै यो सरकार गइरहेको छ। उनलाई मतलब छैन यहाँ पिसिआर गर्नुपर्छ कि पर्दैन भनेर। यी प्रहरी भाइ बहिनीहरूलाई पिसिआर कपडा दिएर, पिसिआर सम्बन्धीको युनिफर्महरू दिएर चाहिँ हेलमेट, भाइजर समेतको हेलमेट दिनुपर्छ कि पर्दैन? खै हामीलाई त कोरोना भन्नुभयो प्रहरी साथी दाजुभाइहरूले, आफू बस्दा चाहिँ सामाजिक दूरीमा पनि बस्नु भएन प्रहरी साथीहरू। त्यहाँ पिसिआर कपडा पनि छैन उहाँहरूलाई। सबभन्दा आज बढी कोरोना लाग्यो भने प्रहरीहरूलाई छ, किनभने उहाँहरू निर्देशन पालना गर्नुहुन्छ। बिचरा उहाँहरूलाई जहाँ भनेर आदेश दिन्छ, हुलमा उहाँहरू आउनुहुन्छ। हामीले चाहिँ कार्यक्रम गर्दा उहाँहरूले हुल देख्नुहुन्छ। उहाँहरू भन्दाखेरि उहाँहरूका हाकिमहरू जो आइजी हुनुहुन्छ, एआइजी, डिआइजी, एसपी, एसएसपीहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई चाहिँ कोरोना भनेर चाहिँ हामीलाई कार्यक्रम गरिदिनु। तर बिचरा यी फिल्डमा खटिने प्रहरीहरूलाई खै त युनिफर्म, खै त सेनिटाइजर उहाँलाई दिएको, खै त भाइजरवाला हेलमेट उहाँहरूलाई। उहाँहरूको चाहिँ स्वास्थ्य होइन, हाम्रो चाहिँ स्वास्थ्य, उहाँहरूको चाहिँ स्वास्थ्य होइन। सरकारले उहाँहरूलाई पनि व्यवस्थित गरेर पठाउनु पऱ्यो नि। पैसा त छ नि जनतासँग विभिन्न कोष खडा गरेर। त्यसकारण साथीभाइ हो, आज जुन कार्यालय उद्घाटन भएको छ त्यो एकदम राम्रो भएको छ। हामीले नेपाली काङ्ग्रेस बिपी यस मानेमा हामी घमण्ड गर्छौँ कि यो 9 नम्बर क्षेत्रमा हामीले प्रभाकर महर्जनजी जस्तो राजनीतिक रूपमा प्रजातान्त्रिक आधार बिपीका राष्ट्रियता, समाजवाद र प्रजातन्त्र लिएर चाहिँ उहाँ धेरै अनुभव भएको व्यक्ति, राजनीतिक व्यक्तिको नेतृत्वमा यो 9 नम्बर क्षेत्रमा हामीले क्षेत्रीय कार्यालय उद्घाटन गर्न पायौँ। उहाँलाई हामीले लिन पाए हाम्रो लागि यो सौभाग्य हो। त्यस्तै हाम्रो मोनिकाजी हुनुहुन्छ, महिला, नारी, युवा, उहाँ पनि एकदम समाजसेवी सक्रिय मान्छे। उहाँको योगदानबाट चाहिँ यो 9 नम्बर क्षेत्रको चाहिँ मलाई लाग्छ यो सामानहरू जति फर्निचर उहाँले दिनुभएको छ। उहाँहरू जस्तो सक्रिय एउटा नेत्री हामीले पाउनु पायो, यो हाम्रो सम्पत्ति हो नेपाली काङ्ग्रेस बिपीको। जस्तै आज हामीले चाहिँ युवा साथीहरू पायौँ, हामीले त्यो हाम्रो साथी हो, सम्पत्ति हो। जस्तै यी बहिनीहरू जसले हामीलाई चाहिँ खाता लाएर स्वागत गर्नुभयो, उहाँहरूदेखि पनि म बडो प्रभावित छु। त्यस्तै हाम्रो उद्घोष बहिनी कहाँ जानुभयो? वाह, त्यो तामाङ बहिनी यति मिठो बोल्दो रहेछ यो बहिनी। म धेरै प्रभावित भयो उनको स्वर सुनेर। यस्ता युवाहरू हामीले पाउँदैछौँ। त्यसका बिपी काङ्ग्रेस कुनै हालतमा चाहे प्रहरी आओस् चाहे सेना हामी गराउँदैन हाम्रो कार्यक्रम। हामी कुनै पनि कार्यक्रम बिना सरकारले स्थगित नगरेसम्म, क्याबिनेट निर्णयबाट नआएसम्म प्रहरीको हस्तक्षेप हामीले मान्दैनौँ। तपाईँको हाम्रो कार्यक्रम त्योभन्दा विरोध हुनुपर्ने थियो। आज हामीलाई गाह्रो भयो। अब प्रहरीसँग विरोध त गर्ने कि यहाँ कार्यक्रम गर्ने? उहाँहरूले 25 जना भने ठिकै छ, कार्यक्रम त गर्नु पऱ्यो, ल गर्नु भन्ने हिसाबले हामीले कार्यक्रम आज गरे।
र यदि म यति नै भन्छु वास्तवमा भन्यो भने यो विषयमा साथीहरूले सभापतिज्यू हरिबोल भट्टराईज्यूबाट विशेष कुरा पाइन्छ। बिपी काङ्ग्रेसको बारेमा इतिहासको कुराहरू उहाँबाट पाउनुहुन्छ। उहाँ सन्त नेता हो। यस मानेमा हामी घमण्ड छौँ कि हिजो नेपाली काङ्ग्रेसका नेता जसलाई आज हामीले भोगेका छौँ, विशेषण प्रसाद कोइराला, गणेश मान सिंह, सन्त नेता कृष्ण प्रसाद भट्टराई, आज फेरि बिपी काङ्ग्रेसले एउटा सन्त नेता हरिबोल भट्टराई पाएको छु। त्यही कृष्ण प्रसाद भट्टराईको बाटोका नेता हरिबोल भट्टराई हामीसँग हुनुहुन्छ। यो हरिबोल भट्टराई जस्तो सन्त नेता नेपाली काङ्ग्रेसमा छैन। नेपाली काङ्ग्रेस बिपीमै छ। त्यस कारण हामी घमण्ड गर्छौँ कि एउटा नेता जसले हाम्रो अभिभावक, हामीलाई मार्ग, हामीलाई देखाइराख्नु भएको छ। सँगसँगै म यो पनि भन्न चाहन्छु, हाम्रो वरिष्ठ नेतामा हाम्रो अब देवी ओझाज्यू हाम्रो वरिष्ठ नेता हुनुहुन्छ, जो हिजो नेकपा नेपाल एमाले पार्टीमा हुनुहुन्थ्यो। उहाँ मन्त्री हुनुभयो, त्यो पार्टीको सचेतक हुनुभयो। बिपीको विचारलाई, बिपीको सिद्धान्तलाई मानेर नेपाली काङ्ग्रेस बिपीमा उहाँ आउनुभएको छ होइन। आज बिपीको विचार लिएर उहाँ झापामा बोल्दै हिँड्नु भएको छ। उहाँ ठाउँ ठाउँमा उहाँ हिँड्नु भएको छ आफ्नो अभियानमा। त्यस कारण हामीसँग चाहिँ एउटा सम्पत्ति हामीले आर्जन गरिसकेका छौँ। युवाको जुन प्रवेशले, युवाको जुन शक्तिले, म चाहिँ यो पार्टीको महामन्त्री भएर मेरो काँध बलले हुँदैछ, मेरो हात बलले हुँदैछ, मेरो दिमाग बलले हुँदैछ। त्यस कारण हामी अब फेरि एकचोटि चाहिँ भविष्यमा प्रजातन्त्र प्राप्त गर्नुको लागि जुन बिपीले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेको छ, त्यसको लागि हामीले बृहत आन्दोलन चाहिँ हामी यहाँ उतार्ने हाम्रो चाहिँ हिसाब छ। त्यो समय लाग्छ। हामी जिल्ला जिल्ला जाँदैछौँ। त्यस कारण हामी गएर पार्टीलाई सङ्गठन बनाएर मजबुत बनाएर फेरि एउटा आन्दोलनको आवश्यकता हामीले देखेका छौँ र त्यो बिपी काङ्ग्रेसले गर्छ भन्ने कुरा वचनबद्ध भएर म बिदा हुन चाहन्छु। जय बिपी। धन्यवाद। आदरणीय सभाका सभापति र यहाँ उपस्थित हुनुभएको नेपालमा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद जसको कारणले नेपालको उन्नति हुन सम्भव छ, त्यो कुरोको प्रतिपादक विश्वेश्वर प्रसाद कोइराला जो हुनुहुन्थ्यो, उहाँको विचारलाई लिएर हिँड्नुपर्ने नेपाली काङ्ग्रेसले पनि, नेपाली कम्युनिस्ट पार्टी त आफ्नो हिसाबले विचलित छँदैछ, नेपाली काङ्ग्रेसले पनि त्यो विचारलाई परित्याग गरेर लत्याएर भ्रष्टाचारको दलदलमा फस्न हिँड्दाखेरि जुन किसिमको दुर्गति देशले भोग्नु परेको छ, त्यो दुर्गतिका विरुद्ध सामना गर्न बिपी विचार नै सक्षम छ भनेर बिपी विचार नेपाली काङ्ग्रेसले छोडेको हुनाले नेपाली काङ्ग्रेस बिपी नाम लिएर नेपाली काङ्ग्रेस बिपीको कोइरालाले 2003 सालमा लिनुभएको विचारलाई लिएर अगाडि बढेको 7 सालको क्रान्ति, राणा शासन हटाएदेखि मुलुकमा प्रजातन्त्र स्थापना गर्नसम्म चाहिने काम गरेको, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने आदर्श नेता विश्वेश्वर प्रसाद कोइरालाको नाउँमा स्थापित यो नेपाली काङ्ग्रेस बिपीको 9 नम्बर वडामा आसित सबै कार्यकर्ता साथीहरू र सबै नेपाली काङ्ग्रेस बिपीका भातृ संस्थाका साथीहरू, सबै साथीहरूलाई म एकै फेरि भित्र हृदयबाट सङ्घर्षशील अभिवादन, क्रान्तिकारी अभिवादन गर्न चाहन्छु यहाँहरूलाई। जय नेपाल बिपी। साथीहरू, अब यहाँ भन्ने कुराहरू धेरै छन्, गाथाहरू धेरै छन्, व्यथाहरू धेरै छन्। नेपाल 2007 सालमा राणाबाट मुक्त पार्यो नेपाली काङ्ग्रेसले। हामीलाई गौरव छ, नेपाली काङ्ग्रेसका प्रति हामीलाई गर्व छ। नेपाली काङ्ग्रेसले नै 104 वर्ष राणा शासनको अन्त गर्न सक्यो नेपाली जनताको चाहिँ साथ लिएर। नेपाली काङ्ग्रेसले प्रजातन्त्र स्थापना गर्न सक्यो। नेपाली काङ्ग्रेस 2015 सालमा बहुमतले, अत्यधिक बहुमतले चाहिँ संसदमा पुग्यो र अत्यधिक बहुमतले संसदमा पुगेर
2/3 भन्दा बढी बहुमत ल्याएर विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो र नेपालको राजनीतिमा एउटा ठुलो फड्को मार्ने काम त्यहाँ भयो। प्रजातन्त्रको संस्थागत विकासको चाहिँ आधारशिला बन्यो र देशमा चाहिँ सामन्ती प्रथाको अन्त्यको चरणहरूका कार्यक्रमहरू भए र मुलुकमा साँच्चै नै समाजवादको स्थापना तर्फ मुलुक अग्रसर भएको थियो। तर दुर्भाग्यवश आज 7 सालमा प्रजातन्त्र आएको, आज 70 वर्षभन्दा बढी भइसक्दाखेरि पनि मुलुक जस्ताको तस्तै होइन, झन बिग्रिएर गएको छ। किन बिग्रिएर गएको छ भन्दाखेरि यहाँ चाहिँ भ्रष्टाचार अति व्याप्त भयो। मूल कुरो भ्रष्टाचार नै व्याप्त भएको छ। भ्रष्ट मनोवृत्तिले यसरी आक्रान्त पारेको छ राजनीति गर्ने नेताहरूलाई कि भ्रष्टाचारमा उनीहरू यति लुब्ध बनेका छन् जसको कारणले गर्दाखेरि विदेशीहरूसँग लम्पसार पर्ने काम पनि भ्रष्टाचारको कारणले, स्वार्थको कारणले उनीहरूले गरिराखेका छन्। लम्पसारवादमा चाहिँ मानिसहरू गइराखेका छन्। विदेशीहरूको चाहिँ तलुवा चाट्ने कामहरू किन गर्छन् त भन्दाखेरि सत्तामा पुगेर अकुत सम्पत्ति आर्जन गर्ने किसिमको जुन किसिमको मनोवृत्ति उनीहरूमा रह्यो, त्यो मनोवृत्तिको कारणले गर्दाखेरि विदेशी शक्तिहरूसँग लम्पसार पर्ने र पैसाको लागि, सत्ताको लागि लम्पसार पर्ने किसिमको क्रियाकलाप पनि उनीहरूबाट हुन थाल्यो र जसको कारणले गर्दाखेरि महाकाली सन्धिमा भएको चाहिँ दुर्गति हामीले देखिहाल्यौँ। महाकाली सन्धि देख्यौँ, त्यसपछि अहिले आएर एमसिसीका कुराहरू छन्। यी सबै कुराहरू किन भइराखेका छन् भन्दाखेरि राष्ट्रियताको विरुद्ध यस्ता कामहरू भइराखेका छन्। त्यसकारण राष्ट्रियता, प्रजातन्त्र, समाजवाद बिपीले भन्नुभएको छ, राष्ट्रियताको साँच्चै नै जगर्ना गरेर त्यसलाई चाहिँ मजबुत पार्ने दिशामा नेपाली काङ्ग्रेस गएन। नेपाली काङ्ग्रेस पनि यही चाहिँ हाम्रो नेकपा भन्ने जुन अहिले चाहिँ पार्टी छ, नेकपा पार्टीकै पिछलग्गु भएर हिँड्ने काम नेपाली काङ्ग्रेसले गर्यो र तिनीहरू चाहिँ दुईवटा चट्टाबट्टा सिक्काका दुई पाटा भने जस्तो गरेर तिनीहरू हिँड्न थाले र जसको कारणले गर्दाखेरि नेपालमा राष्ट्रियता कमजोर भयो, थिलथिलो भयो र चाहिँ देशै समाप्त हुने हो कि भन्ने स्थिति पैदा भयो। भ्रष्टाचार यस्तरी व्याप्त भयो। अब वाइट बडीका कुरा गरौँ, सुन 33-37 तोला के अरे 37 केजी सुनका कुराहरू गर्नु, अब त्यस्तै चाहिँ गुठी सम्बन्धी कुराहरू गर्नु र यस्ता चाहिँ कुराहरू, थुप्रा कुराहरू छन्। अब नेपालमा भ्रष्टाचार अब अहिले आएर कोरोना जस्तो चाहिँ भयावह जुन चाहिँ अब रोग छ, कोरोना विरुद्धमा लड्नु पर्दाखेरि पनि अब त्यो सामान खरिद गर्दाखेरि 200-300% पनि बढी भ्रष्टाचार गरेर किन्ने सम्मको स्थिति आयो र त्यसलाई चाहिँ नेपाली काङ्ग्रेसले खोइ विरोध गरे। नेपाली काङ्ग्रेस विरोध गर्दैन। त्यो भ्रष्टाचारलाई एउटा संस्कार, संस्कृतिको रूपमा स्थापित गरेर लिएर गएर अकुत सम्पत्ति आफू कमाउने, देश जहाँसुकै पुगोस्, भाँडमा जाओस्, जनता भाँडमा जाउन्, केही मतलब नराख्ने किसिमको कुरोमा गयो र चाहिँ समाजवाद भनेर जुन चाहिँ घाँस, बाँस, कपास जनतालाई ग्यारेन्टी गर्नु पर्यो नि। हरेक व्यक्तिले, गरिबभन्दा गरिब, निमुखाभन्दा निमुखा व्यक्तिले पनि खान, लाउन, बास बस्न र चाहिँ स्वास्थ्य र शिक्षाको स्थिति उनीहरूको चाहिँ ग्यारेन्टी हुनु पर्यो नि। त्यो ग्यारेन्टीको कुरो गर्न सक्थ्यो। नेपालसँग त्यो सम्पत्ति थियो, प्राकृतिक सौन्दर्य, त्यो सम्पदा थियो, तर त्यो गर्न सकेन, त्यो चाहेन। त्यो व्यवस्थापन नेपाली काङ्ग्रेसले र चाहिँ यो नेकपाले गरेन। त्यस कारणले गर्दाखेरि यसरी समाजवादको पक्षमा, प्रजातन्त्रमा पनि अब तपाईँको प्रजातन्त्रमा धेरै धज्जी उड्या छन्। प्रजातन्त्र भनेको छ अब झन्नै चाहिँ नि के अरे विपक्षी दलको नेता रहनुपर्ने कुरालाई चाहिँ संशोधन गर्नलाई ल्याइसकेका थियो चाहिँ हाम्रो संवैधानिक नियुक्तिहरूमा, आयोगहरूमा। त्यस्ता चाहिँ नि कुराहरू चाहिँ बस्नु नपर्ने, विपक्षी दलका चाहिँ नि नेताहरू बस्नु नपर्ने चाहिँ स्थितिको विधेयक लिएर आएकै हो र चाहिँ नि पार्टीहरू फुटाउने उपाय पनि गर्न खोजेकै हो र चाहिँ के भने यो पत्रकारहरूलाई बन्देज लगाउने, सञ्चार जगतलाई बन्देज लगाउने कुराहरू र चाहिँ नि उपस्थित जनताहरूलाई चाहिँ नि कुनै पनि विरोधमा आफ्नो अभिव्यक्ति, स्वतन्त्र अभिव्यक्ति गर्न पाउने, प्रजातान्त्रिक अधिकारमा अवरोध गर्ने कुराहरू गर्ने, जस्तो चाहिँ तपाईँको अब अहिले
हाम्रो एनफ इज एनफवाला जुन चाहिँ नि आन्दोलन अहिले चलेको छ त्यो युवकहरूको आन्दोलन एकदम सही आन्दोलन छ। त्यसलाई नेपाली काङ्ग्रेस बीपीको हार्दिक समर्थन छ। त्यसमा हाम्रो हार्दिक मतैक्यता छ र त्यस्तो किसिमको चाहिँ नि काममा दबाब दिने किसिमको कुराहरू जुन गरिराखेका छ, पकड धकड गरिराखेका छ, यस्ता किसिमका नचाहिँदा प्रजातन्त्रको पनि विरोधमा कामहरू भइरहेका छ। प्रजातन्त्रको विरोधमा काम भएको छ, राष्ट्रियताको विरोधमा काम भएको छ र समाजवाद त कुरै छैन। समाजवाद छैन। समाजवादको सट्टा भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएर एउटा भुइँभुट्टा वर्ग फेरि अर्को भ्रष्टाचारले चाहिँ नि पोसिएर अकुत सम्पत्ति कमाएर धनी चाहिँ नि एकदम अकुत सम्पत्तिको चाहिँ हकदार बन्ने चाहिँ एउटा वर्ग तयार हुँदैछ राजनीतिको नाउँमा। त्यसकारण यस्तो किसिमको विकृत राजनीति भएपछि मुलुक कहाँ पुग्ने हो? मुलुक त दिन प्रतिदिन ओह्रालो जाँदैछ र ओह्रालो गिर्दै तल जाँदैछ। त्यसकारणले हामीले हाम्रो नानीहरू बालबालिकाहरूलाई पढाउन सक्छौँ। एक क्लासको शिक्षा दिनु पऱ्यो नि त। सब चाहिँ पैसा भएकोले चाहिँ उरलधुरल गर्न सक्नेले चाहिँ ठुल्ठुला बोर्डिङहरूमा पढाइरहेका छन्। अब चाहिँ साधारण चाहिँ स्कुलहरू जुन सरकारी स्कुल हो त्यो बलियो हुनुपर्ने, पब्लिक स्कुलहरू बलियो हुनुपर्ने। हाम्रा साना नानीहरू जो चाहिँ नि विभिन्न वर्गका मानिसहरूको नानीहरू पढ्ने ठाउँ त्यो बलियो हुनुपर्ने नि, त्यो त एक रूपको हुनुपर्ने नि, त्यो चाहिँ भएको छैन। त्यो चाहिँ गर्नपट्टि यिनीहरूको ध्यानै छैन, त्यतापट्टि चाहिँ ध्यान छैन। र त्यस्तै गरिकन स्वास्थ्यको पनि चाहिँ सबैलाई कमसेकम न्यूनतम स्वास्थ्यको चाहिँ आधार त बलियो हुनु पऱ्यो नि। स्वास्थ्यको चाहिँ सम्भाव्यता त हुनु पऱ्यो स्वास्थ्य उपचारको। त्यो चाहिँ कुरो चाहिँ सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने, त्यो गरिराखेका छैन। र त्यसकारण आवासको कुरो अब चाहिँ हुनेवालाले चाहिँ करोडौँ अरबौँको महलहरू खडा गरेका छ, नहुनेले एउटा झोपडीमा पनि बस्न सकेका छैन। त्यस्तो किसिमको कुरो छ। त्यो त हुनु भएन नि, त्यो त अन्यायसङ्गत भयो नि। त्यसकारण चाहिँ घाँस बाँस कपास आवास स्वास्थ्य शिक्षा यो ग्यारेन्टी गर्नु पर्यो। सरकारले आफूले ग्यारेन्टी गर्नु पर्यो। होइन भने कमसेकम त्यति चाहिँ हाम्रो रोजगारी प्रत्येकले काम गरेर खान खोजेको छ। काम गरेर खानेलाई रोजगारी दिन सक्नु पर्यो। रोजगारी दिन सक्दैन भने रोजगारी दिन नसकुन्जेलसम्मका लागि त्यो व्यवस्था राज्यले आफूले जिम्मेवारी लिएर गर्नु पर्यो। रोजगारी दिएर त्यो अवस्था चाहिँ सिर्जना गर्नु पर्यो। त्यो समाजवाद हो। त समाजवादमा त्यसरी जानुपर्नेमा त्यो गएको छैन भनेपछि अब बीपीको पालामा त बीपीले गर्नुभएको थियो। अब जङ्गलको राष्ट्रियकरण भयो, अब बेट बेगारी खारिज भयो, अब चाहिँ जमिनदार प्रथा खारिज भयो। त्यति बेला चाहिँ भएको थियो। त्यसपछि मजदुर ऐन पनि निकाल्नुभयो उहाँले, कारखाना मजदुर ऐन, मजदुरहरूको सुरक्षाको लागि सब गर्नुभएको थियो त्यति बेला। तर यी अहिले आएका वालाहरूले यो गरिब विपन्न जनताको पट्टि ध्यान पटक्कै दिएनन् र दिन प्रतिदिन चाहिँ नि राजनीति एउटा कमाई खाने भाँडोको रूपमा परिणत गरेर जथाभावी कमाई गरी खाने, भ्रष्टाचार गर्ने एउटा साधनको रूपमा राजनीतिलाई प्रयोग गर्नमा यिनीहरू लागे। र त्यसकारण यो दुर्दशाबाट मुलुकलाई मुक्त नगरेसम्म मुलुक बलियो हुँदैन। मुलुक झन्झन कमजोर हुँदैछ। 7 साल पछाडि झन् बलियो हुनुपर्नेमा झन्झन अहिले कमजोर हामी किन छौँ? किन विकसित राज्यहरू त्यसरी विकसित भएर हिँडेका छन्, हाम्रो किन भएको छैन? यहाँ काम गराएको ढङ्ग कस्तो छ? भ्रष्टाचार व्याप्त भएको हुनाले सडकहरू बन्ने, पेटीहरू बन्ने, ठाउँ कुराहरू कति चाहिँ ठेकेदारहरूले बदमासी गरेका छन्, त्यहाँ कारबाही नगर्ने, त तिनीहरूलाई नै फेरि पुरस्कृत गर्दै जाने र चाहिँ यहाँ चाहिँ जम्मै भद्रगोल चाहिँ यो किसिमको चाहिँ स्थिति जुन पैदा गरेका छ त्यो गर्नमा चाहिँ के छ भने यो अहिलेको राजनीतिक कल्चर, एउटा संस्कार, एउटा नैतिकता, राजनीतिमा जुन नैतिकता हुनुपर्ने हो त्यो नैतिकता नभएको हुनाले यी सब हुँदै जाँदैछ। त्यसकारण यस्तो नैतिकताविहीन राजनीतिको अन्त्य गर्नका लागि बीपी काङ्ग्रेस, नेपाली काङ्ग्रेस बीपी आएको हो। यो वास्तवमै विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको जस्तै राष्ट्रियता मजबुत गर्न र प्रजातन्त्रलाई संस्थागत गर्न, समाजवादको प्रोग्राम सहित चाहिँ व्यवहारमा उतार्नका लागि विश्वेश्वर प्रसाद कोइरालाको बाटो नै सही छ भनेर नेपाली काङ्ग्रेस बीपी आएको हो। र अहिले तपाईँहरू यो यङ मान्छेहरू यसमा जुन चाहिन्छ, यो यङ मान्छेहरू जो युवक मान्छेहरू जो प्रवेश गर्नुभयो, अब यो भ्रष्टाचारीहरूको विरुद्ध भ्रष्टाचारीहरूको छाला टार्नुपर्छ।
तिनीहरूलाई चाहिँ घिसारेर ल्याएर तिनीहरूलाई चाहिँ नि दोबाटोमा उभ्याएर नाङ्गे झार नपारुन्जेलसम्म मुलुकबाट भ्रष्टाचार हट्नेवाला छैन। त्यसको लागि तपाईँहरूले चाहिँ नि एकदम कसिएर लाग्नुपर्छ र भ्रष्टाचार मुक्त भयो भने त्यसपछि अनि त्यहाँबाट दिमागमा राम्रो चेतनाको स्थिति आउँछ र चाहिँ नि भ्रष्टाचारविहीन अवस्था सिर्जना भएपछि स्वस्थ समाज निर्माण भएपछि त्यो स्वस्थ समाजले राम्रो रचनात्मक काम गरेर मुलुकलाई बलियो पार्छ, मुलुकलाई समृद्ध पार्छ, सामाजिक न्यायले सम्पन्न पार्छ र मुलुकलाई चाहिँ स्वस्थ र विकसित रूपमा अरू विकसित देशहरूको दाँजोमा मुलुकलाई उभ्याउन सक्छ। त्यसकारण यो कुरोलाई ध्यानमा राखेर हामीले नेपाली काङ्ग्रेस बिपी खोलेको र नेपाली काङ्ग्रेस बिपीमा तपाईँहरू जो समावेश हुनुभयो र समावेश हुनुहुने सम्पूर्ण मित्रहरूलाई म हार्दिक बधाई दिन्छु र तपाईँहरूलाई चाहिँ एकदम सङ्घर्ष गर्नमा नेपाली काङ्ग्रेस बिपीको लाइनमा सङ्घर्ष गर्नका लागि तपाईँहरूलाई त्यस किसिमको चेतना मिलोस्, त्यस किसिमको अब जोस जाँगर र शक्ति प्रदान गरून् काली माताले। त्यो पनि म तपाईँहरूलाई चाहिँ हार्दिक रूपमा यहाँ चाहिँ शुभकामना दिन चाहन्छु र तपाईँहरू सबैलाई बधाई र शुभकामना पनि दिन चाहन्छु। र आज यो जुन उद्घाटन भयो, यो 9 नम्बर क्षेत्रीय कार्यालयको उद्घाटन भयो, त्यो पनि साह्रै राम्रो चाहिँ 9 नम्बर क्षेत्रमा साह्रै राम्रा युवकहरू प्राप्त हुनुभयो। प्रभाकरजी भयो, अब प्रभाकरजी जो सभापति हुनुहुन्छ उहाँ हुनुभयो, अरू साथीहरू हुनुहुन्छ। यसरी जो साथीहरू आउनु भएको छ, एउटा विशेष जोस जागर भएको र चेतना भएको साथीहरू जो आउनु भएको छ, उहाँहरूले नेपाली काङ्ग्रेस बिपीको आफ्नो विचारलाई फस्टाउनलाई निश्चय नै पनि योगदान दिन सक्नुहुनेछ भन्ने मलाई विश्वास छ र यहाँहरूले अवश्य काम गर्नुहुनेछ त्यस दिशामा भन्ने म हार्दिक मङ्गलमय कामना गर्दै, त्यो भावना राख्दै, त्यो भरोसा राख्दै तपाईँहरूबाट म बिदा पनि हुन चाहन्छु अहिले। हस्त, धन्यवाद। जय नेपाल, जय बिपी। धन्यवाद। अब हामी कार्यक्रमबाट ओजेल बढ्न चाहन्छौँ। पछि फेरि यस्तै कार्यक्रम आउने बातसहित म कार्यक्रम सञ्चालक र सहकर्मी मित्र अन्जु तामाङलाई तपाईँहरूमा ओजेल बढ्न चाहे। धन्यवाद। जय नेपाल, जय बिपी। हजुर धन्यवाद उद्घोषक भाइ र बहिनीलाई। आज यस कार्यक्रमका प्रमुख अतिथि हरिबोल भट्टराईज्यू पार्टी कार्यालयको उद्घाटनमा तथा चियापान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण यस सभामा उपस्थित हुनुभएका व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। यस ठाउँमा नयाँ पार्टी प्रवेश गरेर सहयोग गरिदिनु भयो साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू प्रवेश गरी यस काङ्ग्रेस बिपीमा बलियो र आधार बनाउनुको लागि तपाईँहरूले गर्नुभएको योगदानलाई हामी कदर गर्नेछौँ। अब आउँदो दिनहरूमा हामी युवाहरू एक भएर जानुपर्छ भन्ने लागेको छ। हेरौँ यस क्षेत्र नम्बर 9 मा हामीले अब गर्नेहरू युवाहरूको जोस जाँगरलाई एकसाथ राखी हामी चाहिँ यस ठाउँमा अगाडि बढ्नेछौँ। भ्रष्टाचारले इथुल भएको बेला राष्ट्रियताको रक्षा गर्दै मुलुकलाई प्रजातान्त्रिक स्थायित्व परिवर्तन गर्ने देशको आर्थिक सामाजिक व्यवस्थालाई समायोजित गर्दै समाजवाद विस्थापन गरी युवाहरूलाई आक्रमक ध्यान दिई राखी देशलाई समृद्धि बनाउन नै उद्देश्यले बिपीको सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढ्ने उद्देश्यका साथ स्थापित पार्टी क्षेत्र नम्बर 9 को उद्घाटन आज भएको छ। यसको लागि तपाईँहरूको सहयोग र सुझावहरूको खाँचो छ। तपाईँहरूले दिनुभएको योगदान अब यहाँ हामीले सदुपयोग गर्नेछौँ। यस क्षेत्र नम्बर 9 लगायत सम्पूर्ण नेपाली काङ्ग्रेस बिपीको युवा एक ठाउँमा राखी हामी चाहिँ अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। पार्टी नम्बर 9 मा अहिले
नयाँ प्रवेश गर्नुभएका र आउँदो दिनमा प्रवेश गर्ने युवा साथीहरूलाई म मेरो आत्मसाथ धन्यवाद दिन चाहन्छु भन्दै मेरो 2 शब्द यही टुङ्गिएको र पार्टीको आजको यस चियापान कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।